नमस्कार आदरणीय श्रोता, यो हो कार्यक्रम नागरिक सवाल। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र नवीनजीले। नागरिक सवाल यहाँहरूले बिहान 7:30 देखि 9 बजीसम्म सुन्दै आइराख्नु भएको छ र यो 1.5 घण्टाको समय अवधिमा हामी विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग प्रश्न गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ र बहस गर्ने गर्छौँ। ती विषयवस्तुहरू प्रत्यक्ष नागरिकसँग सम्बन्ध राख्ने हुन्छन्, जोडिएका हुन्छन्। हाम्रो समाज, राजनीति, आर्थिक अवस्था लगायतका विविध आयामहरूमा, विविध पक्षहरूमा हामी बहस चलाउँदै आइराखेका छौँ। आज मैले दुईटा विषयवस्तुमा कुराकानी गर्नेछु। सर्वप्रथम, नेपाल सरकारले पछिल्लो पटक निर्णय गरेर अशक्त अपाङ्गता भएका एकल महिला लगायतको यो सामाजिक सुरक्षा भत्ता नदिने भनेर त्यो सबैलाई जसले पाइराखेका थिए त्यसमा परिवर्तन गरेर एकल महिला 60 वर्ष नपुगेको एकल महिलालाई पनि भत्ता नदिने, सामाजिक सुरक्षा भत्ता नदिने, त्यसपछि दलित बालबालिकाहरूलाई पनि दिँदै आइराखेको, त्यसपछि यो रातो र येल्लो कार्ड पाएकाहरूलाई पनि अपाङ्गता भएका नागरिकहरूलाई पनि भत्ता नदिने निर्णय गरेको छ। र यस विषयमा कुराकानी गर्नको लागि सर्वप्रथम मैले कुराकानी गर्नेछु सुमन शर्मा, मानव अधिकारका लागि एकल महिला समाजका प्रदेश अध्यक्ष हुनुहुन्छ। उहाँसँग मैले छोटो कुराकानी गर्नेछु र त्यसपछि यो वैज्ञानिक वन व्यवस्थापनको विषयमा मैले कुराकानी गर्नेछु, स्थानीयहरूसँग कुराकानी गर्नेछु, वैज्ञानिक वनसँग प्रत्यक्ष सरोकार राख्ने उपभोक्ताहरूसँग मैले कुराकानी गर्नेछु र यो लम्की चुहा नगरपालिका लगायतको कैलाली जिल्लाका पूर्वी क्षेत्र जहाँ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको छ, उक्त वैज्ञानिक वन व्यवस्थापन लागू भएका सामुदायिक वनका उपभोक्ताहरूसँग मैले कुराकानी गर्नेछु। आजको बसाइमा उहाँसँग मैले लामै कुराकानी गर्नेछु र धेरै व्यक्तिहरूसँग मैले कुराकानी गर्नेछु। उहाँहरूले किन चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन कार्यान्वयन गरिराख्नु भएको छ, ठिक छ भनिराख्नु भएको छ, कसैले त्यहाँ चाहिँ बेठिक छ भनिराख्नु भएको छ, त्यो उहाँहरूले किन भनिराख्नु भएको छ भनेर मैले प्रश्न गर्नेछु। र म यो के जानकारी पनि गराउँ भने यो कुनै पनि यो विषयवस्तुहरू चाहे त्यो राजनीतिको हुन्, चाहे त्यो समाजका विविध पक्षहरूसँग जोडिएका हुन्छन्। हामी मिडियाकर्मीहरू, पत्रकार अथवा सञ्चारकर्मी भनेको न्यायाधीश होइनौँ। हामीले प्रश्न गर्ने हो र उहाँहरूका आवाज के हो त्यो समेटेर सबैलाई सुनाउने हो। हामीले चाहिँ कुनै एउटा मुद्दालाई टेकेर त्यसमा यो नै सही हो भन्ने किसिमले चाहिँ तर्क अथवा बहस अथवा एकतर्फी प्रश्न गर्नु हुँदैन। आज मैले ती व्यक्तित्वहरूलाई समेटेको छु जसले वैज्ञानिक वन व्यवस्थापन ठिक छैन भनिराख्नु भएको छ, जसले ठिक हो भनेर यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। ती दुवै पक्षलाई मैले समेट्ने प्रयास गर्नेछु र जसले वैज्ञानिक वन व्यवस्थापन ठिक हो भनेर भन्नुहुन्छ उहाँहरूलाई कसरी ठिक हो भनेर मैले प्रश्न गर्नेछु भने जसले बेठिक हो भन्नुहुन्छ उहाँहरूलाई मैले कसरी बेठिक हो भनेर चाहिँ सोध्नेछु। आजको बसाइमा वैज्ञानिक वन व्यवस्थापनको बारेमा हामी कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि सर्वप्रथम हामी मानव अधिकारको लागि एकल महिला समाजका सुदूरपश्चिम अध्यक्ष सुमन शर्मासँग मैले कुराकानी गर्नेछु। उहाँ टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुमनजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार, धन्यवाद यहाँलाई। हजुर, आराम हुनुहुन्छ? हजुर, लकडाउनलाई पालना गर्दै आरामै छु हजुर। हजुर, तर यो बिचमा सरकारले जुन यो भर्खरै यो तपाईहरूको एकल महिला लगायतले पनि सामाजिक सुरक्षा भत्ता नदिने भन्ने निर्णय गरेको छ, 60 वर्ष मुनिकोलाई नदिने भन्ने निर्णय गरेको छ। यो निर्णय आउँदाखेरि अब तपाईहरूलाई यो निर्णयले पार्ने प्रभावहरू हैन, 60 वर्ष नपुग्दैमा नदिने भन्यो भने त धेरैको अवस्था चाहिँ अति विपन्न, त्यस्तो अशक्त, त्यस्तो असहायहरूको भत्ता दिँदै गरेको हिजोको दिनसम्म आज नदिँदाखेरि त्यसले के कस्तो असर पार्छ भन्ने लाग्छ यहाँहरूलाई? हजुर, वास्तवमै अहिले यो एक त विश्व नै महामारीको चपेटामा परेको बेला त्यसै पनि एकल महिला माथि जो यो सरकारले अन्याय गरेको छ यसमा धेरै दुःखदायी र भित्रैदेखि हामीहरूलाई पीडा भएको छ। एउटा अभिभावक भएर अभिभावकले गर्ने कर्तव्य काम नगरेको देख्दा साह्रै हामी दुखी भएको छ। अहिले सिङ्गो हाम्रो पुरै एकल महिला टिम नै हाम्रो देशका जम्मा एकल महिलाहरूलाई नै पीड लागेको छ।
भनेपछि यो निर्णयको तपाईँहरू विपक्षमा हुनुहुन्छ र यो भत्ता नपाउँदाखेरि आम जीवनमै एकल महिलाहरूको आम जीवनमै यो चाहिँ प्रभाव पार्छ भन्ने हो। यसका लागि तपाईँहरूले आगामी दिनमा सरकारसँग यो रोक्नु हुँदैन, दिनुपर्छ भनेर अब चाहिँ दबाब सिर्जना गर्ने, आन्दोलन गर्ने भन्ने केही मनस्थिति बनाउनु भएको छ? हजुर हजुर, हाम्रो अब केन्द्रमा दिदीहरूले पनि लबी गरिराख्नु भएको छ र हामीले जति हाम्रो नेटवर्कको सञ्जालहरू छ, हाम्रो वडा स्तरदेखि नै हाम्रो एकल महिलाको समूह छ, सङ्गठन छ, यो सबै दिदीबहिनीहरूले आक्रोशित हुनुहुन्छ। यो सरकारले हामीमाथि अन्याय, ठुलो नै अन्याय भएको छ। एउटा गिट्टीकुटी खाने दिदीबहिनीहरूलाई हुन त 2000 रुपियाँ भनेको ठुलो रकम पनि होइन, तर यो गिट्टीकुटी खाने दिदीबहिनीहरूलाई थाहा छ यो रकम कति ठुलो मोटो रकम हो। वास्तवमा एउटा थला परेको दिदीबहिनीहरू, बिरामी औषधि सेवन गर्ने दिदीबहिनीहरू मेरो भत्ता आएपछि म उपचार गर्छु है भनेर पर्खाइमा बसेको दिदीबहिनीहरू हुनुहुन्छ। र एउटा बच्चा स्कुल जान नपाउँदाखेरि मैले एउटा पेन्सन पनि किन्न, एउटा पेन्सिल पनि ठुलो महत्त्व हुन्छ दिदीबहिनीहरूलाई, मैले त्यो किनिदिन्छु, एउटा नाना राम्रो मिठो मसिनो खाना दिन्छु भन्ने दिदीबहिनी पर्खाइमा बसेको बेलामा अहिले यो सरकारले हामीमाथि ठुलो अन्याय गरेको छ। हामी यो अब केन्द्रको निर्णय के आउँछ, हाम्रो केन्द्रमा पनि हाम्रो कार्यालय भएको कारणले दिदीहरूले लबी गरिराख्नु भएको छ। अनि यो तुरुन्तै लकडाउन भए पनि सामाजिक दूरी कायम गरेर पनि हामी अब सडकमा उत्रिनेमा हामीहरूको यो लबी भइरहेको। अब सुदूरपश्चिमकै कुरा गर्दाखेरि एकल महिलाहरू जसले यो सामाजिक सुरक्षा भत्ता पाइराख्नु भएको छ, उहाँहरूको तथ्याङ्क त तपाईँहरूसँग छ होला, कति जति चाहिँ हुनुहुन्छ सुदूरपश्चिमभरि? हजुर, सुदूरपश्चिमभरि अब हामीसँग आबद्ध भएको दिदीबहिनीहरू चाहिँ हामीसँग 20,000 हुनुहुन्छ। अब हामीसँग आबद्ध भएको दिदीबहिनीहरू अब त्यस्तै अझ उमेर 60 वर्ष नागेका दिदीबहिनीहरू त अझ नै बढी हुनुहुन्छ। 20,000 भन्दा बढी छन् होइन? हजुर हजुर हजुर। र अहिले हाम्रो 3 लाख 3.5 लाख जति एकल महिलाहरू यो भत्ता पाउने दिदीबहिनीहरू हुनुहुन्छ हाम्रो देशमा। देशभरिमा त्यसमा पनि 62,000 चाहिँ हाम्रो अपाङ्ग भएका दिदीबहिनीहरू हुनुहुन्छ। अब उहाँले एकल महिलाको हिसाबले पनि नपाउने स्थिति, अपाङ्गता भएको हिसाबले पनि भत्ता नपाउने स्थिति सिर्जना हुँदाखेरि त त्यसले चाहिँ निकै अप्ठ्यारो, निकै कठिनाई, जीवन निर्वाहमै समस्या हुने देखिन्छ। हजुर हजुर, यो सरकारले हामीमाथि जहिले नै अन्याय अनि विभेद गर्छ। हिजोका दिन यो एउटा हाम्रो अदालतको फैसला, सामान्य अदालतको फैसलाले नै एकल महिलाको हकबन्दी उमेर हटाउनलाई हामी सफल भएका भएर यो नियम हामीले हाम्रो संस्थाको, हाम्रो आदरणीय लिली दिदी यसको अगुवाई लिडर, यो संस्थापक हुनुहुन्छ, दिदीको अगुवाईमा यो नीति संशोधन भएको हो। र हिजो फेरि एकल महिलाहरूले बिहे गरेपछि 50,000 रुपियाँ प्रोत्साहन स्वरूप दिने भनेर पटक हामी एकल महिलाहरूमाथि यो प्रहार भएको अब हामी सहन सक्ने हामीमा क्षमता छैन। हेर्नुहोस्, हाम्रो शरीरमा रगतहरू उल्रेर आइरहेको छ कि अब निस्किम है अब भन्ने, आन्दोलनमा नै जानुपर्छ भन्ने यस्तो हाम्रो मनस्थिति भएको छ। यो आन्दोलनमा जानुपर्ने स्थिति नआओस् त्योभन्दा अगाडि नै सरकारले तपाईँहरूको समस्यामा सुनवाई गरोस् भनेर त्यसको पनि अपेक्षा, त्यसको लबिङ गरिराख्नु भएको छ। तपाईँ एकल महिला सँगसँगै अपाङ्गता भएका दलित बालबालिका लगायतका अन्य व्यक्तित्वहरूको पनि यो भत्ता, सामाजिक सुरक्षा भत्ता काटेको छ, त्यो काट्नु हुँदैन भन्ने तपाईँहरूको आवाज रहेको छ। तपाईँहरूको यो आवाज निरन्तर बुलन्द होस् र सरकारले चाहिँ आवश्यक त्यसमा तपाईँहरूलाई सहज हुने किसिमको निर्णय गरोस्, यो हामी कामना गर्दछौँ। समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। हस्, धन्यवाद। मेरो आवाज मैले सम्पूर्ण एकल महिला दिदीबहिनीहरूलाई पनि भन्छु, नआत्तिनुहोला, नहत्याहित हुनुहोला। हामीहरू लबी गरिरहेको छ, हामी यो देशको नागरिक भएको कारणले हाम्रो अधिकार हो भन्दै। हस्, धन्यवाद यहाँले मलाई मेरो आवाज राख्ने मौका दिनुभएको। हस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो एकल मानव अधिकारको लागि एकल महिला समाजका सुदूरपश्चिम अध्यक्ष सुमन शर्मा। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि वैज्ञानिक वन व्यवस्थापनको पक्षमा र यसको विपक्षमा आवाजहरू उठेका छन्। हिजो मात्रै यो लम्की चुहा नगरपालिकाको राष्ट्रिय राजमार्ग क्षेत्रमा हजारौँको सङ्ख्यामा
त्यहाँको स्थानीयहरू रोडमा उत्रिएर यो वैज्ञानिक वन व्यवस्थापन लागू हुनुपर्छ भनेर पनि भनिएको अवस्था छ। त्यहाँ चाहिँ हामीसँग भिडियो पनि प्राप्त भएको छ। यो लागू हुँदैन भन्ने आवाजहरू पनि उठेको अवस्था छ। अब त्यहाँ हामीले त्यहीँको स्थानीयहरू जसले यसलाई राम्रो छ, यसको कार्यान्वयन गर्नुपर्छ भन्नेहरूसँग पनि कुराकानी गर्नेछौँ। जसले वैज्ञानिक वन व्यवस्थापन लागू हुनुहुन्न भनेर भनिराख्नु भएको छ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। 1 घन्टा झन्डै 15 मिनटको अवधिमा मैले हामीसँग 10-12 जना चाहिँ हुनुहुन्छ, उहाँहरूसँग मैले कुराकानी गर्नेछु। लम्की चुहा लगायतको क्षेत्रका र सँगसँगै मैले यो सामुदायिक उपभोक्ता महासङ्घका अध्यक्ष डन्डीराज सुवेदी सँग पनि कुराकानी गर्नेछौँ। आजको बसाइमा हामी लक्ष्मी शाहीजीसँग टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ प्राविधिक मित्रले, उहाँसँग मैले कुराकानी गर्नेछु। लक्ष्मी शाहीजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। लक्ष्मीजी, यहाँ चाहिँ चेतना सामुदायिक वनको उपभोक्ता होइन? हजुर हजुर सर। यो चाहिँ वैज्ञानिक वन व्यवस्थापन लागू हुनु हुँदैन, यो गलत छ भन्ने पक्षमा चाहिँ हुनुहुन्छ होइन तपाईँ? हजुर हजुर सर। तपाईँलाई के लाग्छ, किन यो वैज्ञानिक वन व्यवस्थापन लागू हुँदैन, किन बेठिक हो भन्ने लाग्छ? मलाई किन बेठिक हो भन्ने लाग्छ सर, हाम्रो अब रुखहरू उत्पादन गर्न नै गाह्रो छ हाम्रो नेपालको सन्दर्भमा। अब के छ भनेपछि हामीले तिनी रुखहरू, पुराना रुखहरू काट्यो भने नयाँ रुखहरू उत्पादन गर्न, संरक्षण गर्न धेरै समय लाग्ने रहेछ। अनि स्वास्थ्यका लागि पनि हानिकारक, अनि हाम्रा मुहानहरू पनि सुक्ने र यो फेरि उपभोक्तालाई पनि लाभदायक रहेनछ सर। अब त्यो रुखहरू काट्यो भने जङ्गलबाट पाउने घाँस दाउरा त्यो पनि नपाउने अवस्था सर होइन। त्यसैले गर्दा हाम्रो अब समुदायको उपभोक्ताको लागि पनि एकदमै उपयुक्त नभएको छ र त्यो जङ्गलको सन्दर्भमा पनि त्यो रुख काट्दा हामीलाई पनि घाटा छ सर। त्यसैले त्यो रुख हामीले वैज्ञानिक वन बनाउनु हुँदैन, त्यही नै वनहरू संरक्षण गर्नुपर्छ, त्यही घना जङ्गल बनाउनुपर्छ। हामीले बरु बाख्रा पालन गरेका हाम्रा उपभोक्ता दिदीबहिनीहरूलाई सुविधा दिनुपर्छ र बरु ढले परेका सडे गलेका काठहरू लडेका रुखहरू मात्रै सङ्कलन गरेर त्यसको उपभोग गर्नुपर्ने हुन्छ। जो चाहिँ रुखहरू भइसकेको छ जवान, उनीहरूलाई छुनु हुँदैन, काट्नु हुँदैन। काट्यो भने पानीको मुहान सुक्छ, बाढी पहिरो आउँछ, गर्मी बढ्छ, वातावरणीय अनुकूलन चाहिँ हुन्छ भन्ने तपाईँहरूको बुझाइ हो, त्यही भएर विरोध गरिराख्नु भएको छ। हजुर हजुर। लक्ष्मीजी, तपाईँ योभन्दा अगाडि चेतना सामुदायिक वन उपभोक्ता समितिको पदाधिकारी हुनुहुन्थ्यो होइन? छैन सर, म अघिल्लो कार्य समितिमा तपाईँ हुनुहुन्थ्यो? कुनै पदाधिकारी छैन म। योभन्दा अगाडिको त्यो कार्य समितिमा हुनुहुन्थेन तपाईँ? थिएन सर म। योभन्दा अगाडिको कार्य समितिको कोषाध्यक्ष होइन तपाईँ? होइन सर, म केही पनि छैन। योभन्दा अगाडिको पनि म होइन। योभन्दा अगाडिका हाम्रो तोरबहादुर खत्रीजी अध्यक्ष हुनुहुन्छ र उहाँको तोरबहादुर खत्रीजी अध्यक्ष भएको कार्य समितिमा तपाईँ कोषाध्यक्ष हुनुहुन्थ्यो र तपाईँको त्यो समितिले वैज्ञानिक वन व्यवस्थापन यो चाहिँ कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर सबै कुराहरू गरेको होइन तपाईँहरूले? अहिले विरोध गर्न चाहिँ मिल्छ त्यसरी? कुनै पनि छैन। म चेतना सामुदायिकको एउटा सर्वसाधारण उपभोक्ता मात्रै हो। म त्यो समितिमै छैन सर। मैले सहयोग गर्ने ठाउँमा चाहिँ चेतना सामुदायिक वनलाई जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ। त्रिशक्तिको पालादेखि त्रिशक्तिमा त्यो अलिकति त्यो बिग्रेको अवस्था थियो, त्रिशक्ति नै भङ्ग भएपछि त्यो जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, त्यहाँ समिति बनाउनुपर्छ भन्ने चाहिँ मेरो पहल एकदमै हो सर होइन। त्यसपछिको कुरोमा म त्यो समितिमा छैन। बाहिरबाट सपोर्ट मेरो त्यो बचाउनुपर्छ, वैज्ञानिक वन बनाउनु हुँदैन, रुख काटिनु हुँदैन भन्नेमा चाहिँ म एकदमै 100% भनेपछि सुरुवाती दिनदेखि नै यो हामी बोलेका थियौँ। अस्ति कार्तिक 10 गते साधारण सभा भएको थियो। हाम्रो आम भेलाले, हाम्रो आम उपभोक्ताले के भन्नुभएको थियो भनेपछि वैज्ञानिक वन बनाउनु हुँदैन भनेर बहिष्कार गरिएको थियो त्यो प्रस्तावलाई नै। र त्यो प्रस्ताव बहिष्कार गर्दा गर्दै पनि सर उहाँहरूले एक किसिमको मिनी भोला जलाएछन्। मिनी भोलामा पनि केही व्यक्तिलाई सीमितलाई बोलाएछन् र त्यहाँ ती सीमित व्यक्तिहरू पनि जान सक्नु भएन छ र त्यहाँ त्यो उपस्थित नभएपछि र त्यहाँको फोरम नपुगेपछि त्यो मिनी भेला पनि पूर्ण नभएर
उहाँहरूको बैठक नै उ भएछ। त्यसपछि फेरि चौथो मिति गठन गर्नुपर्छ भनेर उहाँहरूले टोलटोलमा जानुभएको रहेछ सर। टोलटोलमा गइसकेपछि केही सीमित मान्छेलाई, सीमित व्यक्तिलाई उहाँहरूले टोल कमिटीमा राख्नु भएको रहेछ र उहाँहरूलाई हस्तान्तरण त्यो टोलमा सबैलाई हस्तान्तरण गराउनु, टोल कमिटी गठन हुँदैछ भनेर हस्तान्तरण गराउनु भएको रहेछ। र यसको कुरोमा त्यही हस्तान्तरणको आधारमा उहाँहरूले त्यो प्रक्रिया अगाडि बढाएर कार्य आदेश ल्याउनु भएको रहेछ। हाम्रा यहाँका उपभोक्ता, लाका सिधा उपभोक्ताहरूलाई उहाँहरूले आँखा खोल्दै र जाल जेलमा पार्दै उहाँका षड्यन्त्रमूलक कार्यक्रम गर्दै अगाडि बढेर राज्यलाई पनि एउटा जाल जेलमा राखेर उहाँहरूले त्यो स्वीकृति दिनु भएको रहेछ। लक्ष्मी साईजी, म योभन्दा अगाडिका तपाईँको चेतना सामुदायिक वनका अध्यक्ष तोरबहादुर खत्रीजीसँग तपाईँसँग कुराकानी गरिसकेपछि गर्नेछौँ। तपाईँ योभन्दा अगाडिको कार्य समितिमा चाहिँ हुनुहुन्थेन? म छैन सर, म यस कार्य समितिमा छैन। त्यसपछिको कुरोमा सर उहाँहरूले त्यसरी लटपटाइसकेपछि 4 गते कार्य आदेश आएको रहेछ। हाम्रा आम उपभोक्तालाई जानकारीबाट रुख काटिँदैछ भन्ने। त्यसपछि हामीले ठाउँ ठाउँ निवेदन दिएका थियौँ सर। निवेदन दिँदा दिँदै पनि हामीले चेतना सामुदायिक वनका अध्यक्षज्यूलाई पनि निवेदन दिएका थियौँ। दिएपछि छलफलमा बिहान 7 बजे बोलाउँछु र हाम्रो उपभोक्ता सामु अनि छलफल गरेर अगाडि बढाउँछु भन्नुभएको थियो। तर उहाँले छलफल नगराइकन उहाँ चाहिँ रातारात रुख काटिएका रहेछन्। बिहान हामी छलफलमा बस्न जाँदै गर्छौँ। लक्ष्मीजी, तपाईँको त्यो जसरी कार्यविधि पारित गरियो, गाउँ गाउँमा घर घरमा गएर हस्ताक्षर गरियो, साधारण सभामा त्यसको विरोध भएको थियो, त्यही भएर यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू हुँदैन चेतना सामुदायिक वनमा भन्ने हो कि यो कार्यक्रम नै गलत छ भन्ने हो तपाईँको? मेरोमा त सर कार्यक्रम नै गलत छ। कसरी कार्यक्रम नै गलत छ भन्छु भनेपछि सरकारले एक किसिमको नीति ल्याए, ठिक छ, तर त्यो कार्यक्रम कसरी गलत छ भन्न चाहे मैले सर। त्यहाँ जङ्गलमा भएका रुइनीहरू, त्यहाँ भएका ती अरू सिसमहरू छन्, त्यहाँ थुप्रै काम नलाग्ने काठहरू छन्, थुप्रै बिरुवाहरू छन् सर। त्यो नकाटिकन जहाँ सिधा सादा राम्रा रुखहरू काट्ने जुन नीति छ त्यो त एकदमै गलत छ सर। वैज्ञानिक वन व्यवस्थापन जुन कार्यक्रम हो त्यसको मूल मर्म नै तपाईँले बुझ्नु नभएर भन्दै हुनुहुन्छ कि विरोध गर्दै हुनुहुन्छ कि त्यसको मर्म बुझेर तपाईँलाई यो गलत हो भन्ने लाग्छ? मलाई त मर्म भन्ने कुरा अब उहाँ वैज्ञानिक वन एक किसिमको रणनीति जुन सरकारले नीति ल्याएको छ त्यो मलाई कस्तो लाग्छ भनेपछि सर अब त्यो मलाई गलत लाग्छ कि सर। भनेपछि सरकारले ल्याएको यो कन्सेप्ट नै गलत हो, रुख काट्नु हुँदैन, बरु चाहिँ ढलेको त्यस्तो चाहिँ लडेको त्यस्ता रुखहरू काट्नुपर्छ भन्ने भएर तपाईँ यसको विरोध गर्दै हुनुहुन्छ। धन्यवाद छ हामीलाई समय दिनुभयो। तपाईँको धारणा मैले बुझेँ। यसपछि म तपाईँको यो चेतना सामुदायिक वनको पूर्व अध्यक्ष तोरबहादुर खत्रीजीलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि प्राविधिक मित्रलाई अनुरोध गर्दछु। तोरबहादुर खत्रीजीको नाम 10 नम्बरमा रहेको छ। उहाँलाई फोन गरेर टेलिफोनमा जोडिदिनको लागि म अनुरोध गर्दछु। उहाँसँग यो अघिल्लो समितिमा उहाँ चाहिँ अध्यक्ष हुँदाखेरि नै उक्त सामुदायिक वनमा यो वैज्ञानिक वन व्यवस्थापनमा जाने भनेर कार्यविधि तय भएको सबै कुराहरू भएको र यसपटक चाहिँ कटानी आदेश चाहिँ सामुदायिक वनले पाएको भन्ने छ, जसमा यो कार्यविधि लगायतका विविध कार्यक्रमहरू यो चाहिँ स्वीकृत गर्दासम्म 8-9 लाख रुपियाँ खर्च सामुदायिक वनको पनि भइसकेको स्थिति र अहिले चाहिँ कटानी आदेश लिएर कटानी गर्दाखेरि रातारात रुख काट्यो भन्ने आरोप चाहिँ लगाइँदैछ भनेर त्यहाँ चाहिँ अर्को पक्षले भनिराखेको छ भने जसले विरोध गरिराखेको छ उसले त नेपाल सरकारको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम नै गलत छ भनेर पनि भनिराखेको स्थिति हो। अब यो बिचमा किन गलत छ भनेर मैले लक्ष्मीजीको धारणा बुझ्दाखेरि उहाँले यो अवधारणा नेपाल सरकारको नै गलत छ भनेर भन्नुभएको छ। तोरबहादुर खत्रीजीलाई टेलिफोन सम्पर्कमा जोड दिनको लागि अनुरोध गर्दैछु र फटाफट चाहिँ उहाँहरूलाई जोड दिन पनि म अनुरोध गर्दछु। उहाँहरूसँग सबैसँग मेरो कुराकानी भइसकेको अवस्था छ। तोरबहादुर खत्रीजी चेतना सामुदायिक वनको पूर्व अध्यक्ष हुनुहुन्छ। तोरबहादुरजी, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार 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 मेरो तर्फबाट। हजुर, तपाईँ चेतना सामुदायिक वनको पूर्व अध्यक्ष हैन? हजुर सर। अनि मैले भर्खरै लक्ष्मी साईजीसँग कुराकानी गरेँ। उहाँ पनि त्यो तपाईँको कार्य समितिमा केही पदाधिकारी हुनुहुन्थ्यो? हाम्रोमा पदाधिकारी हुनुहुन्न थियो हैन? हुनुहुन्न थियो हैन? उपभोक्ता हुनुहुन्थ्यो, सामान्य उपभोक्ता।
तर तपाईँले चाहिँ अब यो सामान्य उपभोक्तालाई समेत यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम के हो भनेर नबुझाइकनै त्यो गत वर्ष चाहिँ कार्यविधि बनाएर पास गर्ने र कार्यान्वयनमा जानुपर्छ भन्ने निर्णय गर्नु भएको रहेछ नि। त्यो निर्णय भएको होइन, मतलब प्रस्ताव मैले ल्याएको हो। निर्णयार्थ प्रस्तुत गरेको निर्णयार्थ प्रस्तुतमा त्यो कार्यक्रम पनि त्यसका लागि जो पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ, प्रस्तावना के भन्छ यो कार्यविधि तयार गर्ने कुरामा त खर्च गर्नु भएको रहेछ नि। कति जति खर्च भएको? कार्यविधि तयार भयो त्यो होइन, खर्च भयो समितिको। त्यति बेला हाम्रो भयो सर, त्यो 8.5 लाख रुपियाँ भयो। 8.5 लाख रुपियाँ खर्च पनि भयो सामुदायिक वनको वैज्ञानिक वन व्यवस्थापन गर्ने भनेर। अनि त्यत्रो खर्च भइसकेपछि त्यसबाट फाइदा त्यसको चाहिँ बारेमा बुझाउन नबुझाइकनै त्यो गर्दाखेरि त अहिले अब विरोधमा पनि उत्रिएका छन्, समर्थनमा पनि उत्तिकै हुन्छन्। तपाईँ चाहिँ यो वैज्ञानिक वन व्यवस्थापनको विरोधमा हो कि समर्थनमा यो लागू हुनुपर्छ भन्नुहुन्छ? अहिले त तपाईँ उपभोक्ता मात्रै हो त्यहाँको। म अहिले उपभोक्ता हो। अब त्यो समितिले मलाई अहिले पनि सल्लाहकारको रूपमा राखेको छ सर। अब एउटा कुरो कस्तो छ भन्नुहुन्छ भने सर, अब मैले त अब नैतिकताले म आफू भएपछि चाहिँ हुनुपर्छ भन्ने, आफू बाहिर आएपछि हुनु पर्दैन भन्ने कुरो सवालमा छैन। नैतिक चाहिँ मैले त नैतिकताले आफूले ल्याएको कार्ययोजना त्यसैलाई लागू गर्न खोजिरहेको छ होइन त्यो समितिले भनेपछि अब मैले चाहिँ त्यो विमतिमा जाने कुरो भएन होइन। तपाईँ वैज्ञानिक व्यवस्थापन कार्यक्रमको समर्थनमा हुनुहुन्छ, लागू हुनुपर्छ, यसको फाइदा चाहिँ के देख्नुभयो? लक्ष्मीजीसँग भर्खरै कुरा गर्दाखेरि एउटा सर्वसाधारण उपभोक्ता तपाईँ जस्तै होइन, उहाँले रुखहरू एकदम चाहिँ सोझा रुखहरू, ठुला रुखहरू, सालका रुखहरू काट्ने, यसरी त कसरी चाहिँ त्यो वैज्ञानिक वन व्यवस्थापन होला र? बरु त्यो सानसाना रुखहरू काट्ने, ढलेको सडेको त्यस्तोलाई चाहिँ दिने। त्यसपछि यसले त हामीले भोलि गएर यो घाँस पनि सङ्कलन गर्न नपाउने स्थिति हुन्छ, वातावरण खलबलिन्छ। यो कार्ययोजना मतलब के भन्छ यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम नै सरकारले ल्याएको यो गलत छ भनेर उहाँले बुझ्नु भएको रहेछ। किन लागू गर्नुपर्छ? अब उहाँले जसले जे बुझेको छ त्यही बोल्ने हो सर होइन। अब उहाँले भन्ने कुरा पनि आफ्नो ठाउँमा ठिक होला। उहाँले पनि अब ठिकै भन्नुभएको छ, अब वातावरण सम्बन्धी असर पर्छ, यताउता पर्छ भन्ने कुरो त्यो पनि ठिक छ। तर अब हाम्रो के हो भन्नुहुन्छ भनेपछि म सामुदायिक वनको अध्यक्ष भइसकेपछि अब वन सम्बन्धी वन विज्ञहरूसँगको कार्यक्रममा बस्दा होइन, उहाँहरूको चाहिँ त्यो तालिम गोष्ठीमा बस्दा, त्यो सिकाइलाई हेर्दा, नेपाल सरकारको नीति नियमलाई बुझ्दा, हरेक ठाउँमा हरेक जिल्लामा होइन यो नयाँ चिज नयाँ कार्यक्रम अब लागू हुँदै आएको परिस्थिति देखियो र बुझियो क्या सर। हेर्नु अब हामीले पनि बिहान कार्यक्रम गर्दा त्यो वन कार्यक्रममा बस्दा वन उत्पादन बुढो रुखहरू चाहिँ अब त्यहाँ अहिले रुख ढलेका छन् भन्नुभएको छ होइन। त्यहाँ गएर तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। हामी 2-4 रुख होइन 5-7 रुख ढालेको छ समितिले। त्यो हेर्दाखेरि एउटा रुख तपाईँ सकल गोलिया भएको रुख एउटा रुख चाहिँ देख्न सक्नुहुन्न क्या सर। यो रुखहरूको चाहिँ कस्तो रहेछ भने धेरै बुढो भयो भनेपछि त्यो भित्रबाट चाहिँ बोझ भएर धेरै बुढो भइसकेपछि रुखले चाहिँ पुनरुत्पादन गर्दैन, बिउ पनि राम्रो गर्दैन, त्यसले अक्सिजन पनि चाहिँ जेनेरेट गर्दैन, त्यसपछि उसमा काठ पनि हुँदैन, भित्र धोद्रो पर्दै जान्छ। भोलि त्यो ह्युम पाइप जस्तो मात्रै कहीँनिर नालामा हाल्नको लागि मात्रै उपयोग हुने किसिमको आउँछ। बाहिरबाट सर्लक्क देख्यो भयो भने भित्र चाहिँ सिद्धिसकेको हुन्छ भन्ने कुरा चाहिँ बुझाउन नसक्नु भएको हो या त्यो चाहिँ स्थानीयहरूले जसले विरोध गरिराख्नु भएको छ उहाँहरूले बुझ्न नखोजेर समस्या भएको? नै ठिक हो। यो कस्तो छ भने कतिपय मान्छेहरू बुझ्न नचाहने होइन, कतिपय मान्छेहरू चाहिँ बुझेर पनि बुझ बचाउने, कतिपय मान्छेहरू बुझेका पनि छैनन् सर होइन। अब किनभने सबैलाई बुझाउन त यत्रो चाहिँ होइन जनता छ यहाँ। अब सबैको अब आफ्नो यतातिर समितिको काम गर्ने त त्यति बेला समितिलाई पनि कस्तो पर्दो रहेछ भन्नुहुन्छ भने सर, जुन जिम्मेवारी पाइसकेपछि आफ्नो कार्यकाल हुन्छ, अवधि हुन्छ, त्यो भित्रमा त्यही नै केही गरेर देखाइदिन पा, थालिन गर्न पा, आउने पिँढीले पनि गर्ला भन्ने सोचले मात्रै हामीले गर्न खोजेको हो होइन। त्यसमा अब राम्रो नराम्रो एउटा रुखलाई हुर्किनको लागि जुन जङ्गलमा अहिले हामीले सङ्ग्लो सालको रुख, सिसमको रुख देखिराखेका छौँ, त्यो हुर्किनको लागि त 100 वर्ष लागेको होला। अहिले तपाईँहरूले धमाधम चाहिँ काट्दै हुनुहुन्छ, त्यो पनि रातिको समयमा गएर काट्दै हुनुहुन्छ।
भनेर तपाईँलाई आरोप लाग्यो, माफियालाई पोस्दै हुनुहुन्छ। तपाईँहरू माफिया हो? भूमाफिया त अब चाहिँ त्यो प्रुफ हुनु पर्यो। वन माफिया भनेर तपाईँहरूलाई त आरोप लगाइँदैछ नि। अब त्यो त उनीहरूले अब लगाउँछ नि, त्यो प्रजातन्त्र हो, बोल्नेले आफ्नोलाई जे बोल्ने मन गर्छ त्यो बोल्छ। अब त्यसमा दिन प्रमाणितलाई त अब सत्य हुँदैन होइन। भन्न दिनुहोस्, अब त्यो आफ्नो आफ्नो बुझाइ, आफ्नो आफ्नो देखाइ, आफ्नो आफ्नो सिकाइ नै प्रदर्शन गर्ने त हो नि मान्छेले। म चाहिँ म जाँदैन होइन। म अहिले एउटा सल्लाहकार समिति भएको हुनाले समितिले योजना ल्यायो होइन, पास गर्यो, आदेश ल्याएको छ सर होइन। वैज्ञानिक वन व्यवस्थापनको मर्म बुझ्नु भएको छ तपाईँले। त्यो व्यवस्थापन भएको सामुदायिक वनहरू पूर्वतिर पनि घुम्नु भएको हुनुपर्छ, किनभने अध्ययन नगरिकनै तपाईँले कार्ययोजना ल्याउने कुरा त हुँदैन। त्यो आधारमा तपाईँ भन्न सक्नुहुन्छ वैज्ञानिक वन व्यवस्थापन ठिक छ र यसले एउटा चाहिँ वनलाई बालीको रूपमा विकास गरी त्यसबाट समुदायले बढीभन्दा बढी फाइदा लिन सक्न र जङ्गलको आयुलाई त्यो चाहिँ मेन्टेन गरिराख्नको लागि यो आवश्यक छ भन्ने ठान्नुहुन्छ तपाईँ? हजुर हजुर हो। अब यसमा चुनौती पनि छ सर। अब त्यो सरल छ नि, हामीले मुखले भनिहाल्नु त्यति सजिलो छैन होइन। त्यसको नीति प्रक्रिया, त्यसको चाहिँ होइन अब त्यो विधि, अब त्यसको चाहिँ अब त्यो भनौँ न त्यो समिति। यो वैज्ञानिक वन व्यवस्थापनको नाममा चाहिँ जथाभावी जहाँ पायो त्यहाँ त्यसरी रुख काटिराख्नु भएको छ भन्दै हुनुहुन्छ नि तपाईँहरूलाई? त्यो त तपाईँहरू पत्रकार मित्रहरूले पनि गएर कति पत्रकारहरूले हेरिसक्नु भएको छ, देख्नु सक्नु भएको छ होइन। अब पत्रकारहरूले पनि अब सही सलामत सत्य तथ्य कुराहरू जस्ताको तस्तै भनेपछि रुख काट्ने एउटा विधि छ, एउटा विज्ञान छ, एउटा सिस्टम छ, एउटा प्रणालीका आधारमा एउटा वैज्ञानिक वन व्यवस्थापनको एरियाभित्र तपाईँहरूले त 80 वर्षसम्म हो काट्ने रुख होइन? जनतालाई कति सम्झाउन सकियो, कति होइन सम्झाउन सकिएन। त्यो आफ्नो ठाउँमा छ, त्यो बाटो अलग हो सर होइन। अब त्यो कुराहरूमा त विधिगत नेपाल सरकारका कर्मचारी, मान्यता प्राप्त कर्मचारी होइन, विभागमा बसेका कर्मचारी, विभागीय होइन विभाग अब सरकारको नीतिमा बसेका मान्छेहरू त्यहाँ कर्मचारीहरूले प्रमाणित गरेर विधिगत रूपले काटेको चाहिँ देखिन्छ होइन। अनियमितता हुने कुरामा त अब अहिले चाहिँ कामै गरिरहेको छैन त, त्यो अनियमितता भयो, त्यो भ्रष्टाचार गर्यो भन्ने कुरामा हामीले संसारले बोल्नु अलिकति नहोला जस्तो लाग्छ मलाई। किन भन्दा कुनै मान्छे, सबै मान्छे बदमास हुन्छ, सबैले गल्ती नै गर्छ, सबैले चाहिँ खराबी गर्छ पनि त्यस्तो दृष्टिले हेर्न हुँदैन होइन। बरु चाहिँ त्यहाँ सबैको निगरानी हुनु पऱ्यो, उपभोक्ताको नाताले त्यहाँ चाहिँ चेक गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो, नीति सम्मत, कानुन सम्मत, विधान सम्मत गरे कि गरेन होइन, त्यो प्रमाण सहित चाहिँ समात्नु पऱ्यो, बोल्नु पऱ्यो, त्यति बेला अटेक गर्नु पऱ्यो। पहिला मेरो भनाइ के हो भने पहिला काम गर्न दिउँ न, ल्यायो होइन। फेरि त्यो यो वर्ष मात्रै पनि काम हुने होइन, त्यो त निरन्तर रूपमा काम अगाडि बढ्छ होइन? अगाडि हरेक वर्ष हुन्छ। नै सर यसरी अब वर्ष भन्ने मेरो मान्यता। अब बढाउनै दिँदैन, बढ्दै बढ्दैन, समितिले पनि त्यति चासै लिँदैन, मिलाउन सक्दैन भनेपछि त अब हाम्रो त कपाल, मेरो त कपाल धुने कुरो भएन। तर म त के भने आफूले बनाएको संस्था होइन, अब हामी त्यहाँ हुँदाखेरिमा ठिक छ भन्ने आज गर्न हुन्न भन्ने हो भने त मसँग त नैतिक चाहिँ ऊ होला, म पैसा कमाउन लागि र खाना लागि त हामीले गरेको होइन। अनि यो भविष्यमा छोरा नाति पनातिको पालासम्म पनि नयाँ चिज होइन, हरेक मान्छेले नयाँ चिज, नयाँ परिवर्तन, नयाँ कुराहरू सिक्ने, देख्ने इच्छा पनि त भएको उपभोक्ता छ नि त यहाँ। हवस् तोरबहादुरजी, तपाईँलाई लाग्छ तपाईँले बुझ्नु भएको छ वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा जसरी भनिँदैछ जथाभावी रूपमा रातारात वन माफियालाई पोस्ने गरेर यो चाहिँ तपाईँहरूले रुखहरू काटिराख्नु भएको छ भन्ने कुरा त्यो नबुझेकाहरूले चाहिँ भन्दै हुनुहुन्छ भन्ने टाइपको तपाईँले कुरा गर्नुभएको छ। नबुझेकोहरूले होइन, त्यसको चाहिँ गहिराइमा गएर उहाँहरूले बुझ्नु भएको छ, बुझ्नु पनि हुन्छ। अब कतिपय कुराहरू त्योभित्र अन्य कुराहरू, अन्य कारणहरू रहेका छन्। अब ती कारणहरूको पनि तपाईँहरूले समुदायमै बसेर, समाजमै बसेर कसले किन चाहिँ विरोध गरिराखेको छ भन्ने कुरा चाहिँ खोज्नुपर्छ होला। अब सामुदायिक वनको चाहिँ पूर्व अध्यक्ष पनि अहिले सल्लाहकार पनि हुनुहुन्छ। उक्त सामुदायिक वनमा भइराखेको अब समस्या विवाद के हो त्यसको जरेसम्म पत्ता लगाएर समाधान गर्नुहोला। हामीलाई समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। त्यो बारेमा म हजुरलाई चाहिँ दुईवटा कुरा भन्छु, म जानकारी गराउँछु होइन। त्यो समितिले फेरि पनि मलाई चाहिँ के भयो भनेपछि समन्वय समितिको चाहिँ संयोजक पनि फेरि जान्छ मलाई। यो छोटो टाइम चेकमा जाउँ त्यसपछि कुरा गरौँला। हजुर
टाइम चेकमा जाउँ, एकैछिन रोकिनु होला, त्यसपछि म पुनः यहाँलाई चाहिँ बोल्न अनुरोध गर्नु। मलाई पनि फुर्सद छैन सर, म एउटा कार्यक्रममा बस्नु छ, म अहिले बाहिर आएर कुरो गरिराखेको छु। म एउटा समिति, यो विद्यालयको चाहिँ एउटा समितिको मिटिङ छ। हवस् त यहाँले समय दिनुभयो, यसको लागि धन्यवाद छ। हवस् ल DFM टाइम चेक, इट्स 8 AM। इस टाइम चेक का साथ में प्रदेश नंबर 7 को एकमात्र ICU NICU भेन्टिलेटर सहित को अत्याधुनिक सुविधा संपन्न हॉस्पिटल निसर्ग हॉस्पिटल एंड रिसर्च सेंटर प्राली, हसनपुर, धनगढ़ी, कैलाली। पुनः स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा। यसपछि धनप्रसाद नेउपानेजीलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि र उहाँलाई सिधै मलाई चाहिँ लाइन जोडिदिन अनुरोध गर्छु प्राविधिक मित्रलाई, किनभने त्यहाँ पनि कुरा गर्ने, यता पनि कुरा गर्दाखेरि हाम्रो समय सिद्धिन्छ। 10-12 जना हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ। पक्षमा चाहिँ कुराकानी गर्ने मान्छेहरू पनि हुनुहुन्छ, यसको विपक्षमा उभिने मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरूले किन यसको पक्षमा बोलिराख्नु भएको छ, किन वैज्ञानिक वन व्यवस्थापनलाई गलत भनिराख्नु भएको छ भनेर मैले जान्ने प्रयास गर्नेछु। र जसले राम्रो हो भनिराख्नु भएको छ उहाँलाई किन राम्रो हो भनेर सोध्नु हाम्रो धर्म हुन्छ, र जसले नराम्रो छ भन्नु हामीले बुझेअनुसार यो कारणले हो त ठिक छ, त किन नराम्रो हो भनेर सोध्नुपर्ने हुन्छ। हामीले चाहिँ कसैको पक्ष लिनुभन्दा पनि बिचमा दुवै पक्षलाई प्रश्न गर्नुपर्ने हुन्छ। कुराकानीको लागि हामीसँग धनप्रसाद नेउपानेजी जोडिनु भएको छ। धनप्रसादजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार। फोन काटिएको छ, पुनः प्रयास गरिदिनको लागि अनुरोध गर्दछु र सिधै लाइन यता जोडिदिनको लागि म अनुरोध गर्छु। धनप्रसाद नेउपाने जी पछि मल्लसिंहजी, राजबहादुर साई, कुमारी विक, गोविन्द विष्ट, दिलबहादुर साउद, राजेन्द्र मुडभरी, डन्डीराज सुवेदी, लक्ष्मण बटाला, पुष्कल बमजीसँग हामी कुराकानी गर्नेछौँ। हामी उहाँहरूसँग 5-5 मिनटको चाहिँ कुराकानी गर्नेछ र उहाँहरूकै कुराहरू बढी चाहिँ सुन्नेछौँ, किन ठिक किन बेठिक। वैज्ञानिक वन व्यवस्थापन गलत हो भन्ने पनि उत्तिकै छन् र यो चाहिँ राम्रो छ भनेर पनि लागू भइराखेका छन्। लागू भएको ठाउँमा पुनरुत्पादनको चाहिँ कुराहरू हेर्दाखेरि त आज हाम्रो चाहिँ यो नेटमा समस्या भएको कारणले गर्दाखेरि मैले भिडियो ठ्याक्कै हाम्रो चाहिँ देखाउन सकिराखेको छैन, तर हामीले त्यो भिडियोहरू पनि अपलोड गरेर यो कार्यक्रमलाई हामी हाम्रो चाहिँ दिनेश खबरमा राख्नेछौँ। उहाँसँग टेलिफोन सम्पर्क हुन सकिराखेको छैन भने अर्को नम्बरमा मल्लसिंहजीलाई टेलिफोन सम्पर्क गरिदिनको लागि अनुरोध गर्दछु। धनप्रसाद नेउपानेजीसँग टेलिफोन सम्पर्क भएन भने फटाफट अर्को व्यक्ति मल्लसिंहजी, राजबहादुर साई हुनुहुन्छ, ती दुईजना मध्ये कुनै एकजना र क्रमैसँग राजबहादुर साई, मल्लसिंहजीको नम्बर व्यस्त छ भने राजबहादुर साईजीलाई फोन गर्न म अनुरोध गर्दछु। त्यसपछि क्रमैसँग मैले नाम थाहा नपाए पनि तपाईँ फटाफट मलाई जोडेर दिनुहोला भनेर अनुरोध गर्दछु हाम्रो प्राविधिक मित्रलाई। र वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम किन राम्रो हो किन नराम्रो हो भनेर मैले स्वयं नागरिकहरूलाई भनिराखेका छौँ र यसको अन्तर्वस्तुहरू खोज्न जाने हो भने ती धेरै फरक चाहिँ विषयवस्तुहरू पाउन सक्ने स्थिति हुन्छ। छोटो व्यापारिक विश्राममा जाउँ आदरणीय श्रोताहरू, उहाँहरूसँग टेलिफोन सम्पर्क हुन सकिराखेको छैन, त्यसपछि पुनः उपस्थित हुनेछौँ। दिनेश एफएम सुन्दै गर्नुहोला। हजुर, नागरिक सवालमा पुनः स्वागत छ आदरणीय श्रोता। हामी वैज्ञानिक वन व्यवस्थापन किन राम्रो हो किन नराम्रो हो भन्ने पक्षहरूसँग कुराकानी गरिराखेका छौँ। कुराकानीको लागि हामीसँग धनप्रसाद नेउपानेजी जोडिनु भएको छ। धनप्रसादजी, नागरिक सवालमा स्वागत छ यहाँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? आरामै हो सर। यो धनप्रसादजी, तपाईँ यो वैज्ञानिक वन व्यवस्थापनको पक्षमा हो कि विपक्षमा? यो म चाहिँ विपक्षमा हो सर। विपक्षमा किन? यो त धेरै राम्रो हो, यसले त समुदायको चाहिँ के भन्छ यो आम्दानी पनि बढाउँछ, उपभोक्ताले चाहिँ काठ पनि पाउँछन्, वनको पनि चाहिँ व्यवस्थापन हुन्छ, पुनरुत्पादन हुन्छ भनिराखेको अवस्था छ। नेपाल सरकारको कार्ययोजना त्यत्तिकै हौसलाको भरमा त नआएको हुनुपर्छ। यस्तो अवस्थामा समुदायलाई घाटा हुने कुरा को पक्षमा चाहिँ किन लाग्नुभयो यहाँ? सर एकैछिन म सोध्न खोजेँ, हजुर यता लम्कीदेखि हो कि सर धनगढीदेखि? धनगढी दिनेश एफएमबाट मैले हिजो तपाईँलाई फोन गर्छु भनेर भनेको थिएँ। नारायण अवस्थी बोल्दैछु, कार्यक्रम नागरिक सवालबाट। हजुरको शुभ नाम भुलिहालेँ सर। नारायण अवस्थी। ए नारायण अवस्थी है? हजुर। यसो सर, हामीसँग त्यहाँको चाहिँ अहिलेको समितिले
अनि सामुदायिक वनको अध्यक्षज्यूले पहिले जानकारी गरेर यसो यसो भइरहेछ, माथिबाट चाहिँ यो आदेश आइरहेछ, हामी यसको लागि के गरौँ कसो गरौँ भनेर टोलको सबैजनासँग नसोधेर पनि एक दुईजनासँग आन्तरिक सोध्नुपर्ने होइन, सोध्नु भएन। उहाँहरूले मनमानी ढङ्गले राति गएर रुख काट्नु भयो। अनि रुख काटिसकेपछि बिचमा त्यहाँ गएर हामीले रोक्यौँ। त्यो रोक्ने बित्तिकै पनि फेरि राति गएर पनि 5-6वटा कतिवटा रुख ढाले, तिनीहरू रुख ढाले। ती राति काटेका रुखहरू उहाँहरूले चाहिँ बेच्नु भयो कि कहाँ हाल्नुभयो? रुख त्यहीँ छन् सर। अब त्यो कतिखेर काट्यो भन्ने कुरा त वन कार्यविधि पास भइसकेपछि उहाँहरूले नियमसङ्गत तरिकाले काटेको होला। टाँचा नलागाएको वन कर्मचारीहरू अथवा त्यो चाहिँ कार्यविधि अनुरूप चाहिँ नकाटेको भएपछि त विरोध गर्नु स्वाभाविकै हो। त्यो त टाँचा लागेको काट्नुपर्ने रुखहरू काटेको अवस्थामा त उसले मजदुर लगाएको होला, उहाँहरूले पनि ज्याला पाएको होला, कसैले रोजगारी पायो, त्यसमा तपाईँहरूलाई के आपत्ति भयो? अब मैले भने नि सर, हामीलाई कुनै जानकारी दिएनन्, आफ्नो मनमानी ढङ्गले तिनीहरूले काम गरे होइन। अब सामुदायिक वन भन्ने भनेपछि कसै मान्छेको अब सहजमा यो लम्कीमा 95 जनासँग ग्यास छ सर, अनि के र 5 जनासँग ग्यास छ, 95 जना दाउरी बारेर खाना पकाएर खाएछन् सर होइन। एउटा बारको पालेका छन्, कसैले एउटा गाई पालेका छन् होइन। अब यो होइन, वैज्ञानिक वन व्यवस्थापन लागू भयो भने बाख्रा नपाल्नुहोस्, गाई नपाल्नुहोस्, खाना पकाएर दाउरा प्रयोग नगर्नुहोस् त भने हुँदैन नि। त्यसमा त झन् तपाईँको स्थानीय स्तरमै काम गर्न पाउँछ होइन, रुख काट्न पाउला, कसैले त्यो फर्निचरको अब चाहिँ त्यो लिलाममा जाला, मतलब के भन्छ त्यो बिक्री गर्ला, समुदायले चाहिँ बाहिर पनि उनीहरूले चाहिँ रोजगारी, उनीहरूको सहमिल चल्ला, घर लगाउनेले चाहिँ सुपथ मूल्यमा चाहिँ काठ पाउला। हेलो हजुर हजुर, यो 70% तपाईँको उपभोक्ताहरू नकाट्ने पक्षमा छन्, तपाईँको 25%ले काट्छ भनेर अब त्यो रातारात ठिक छ। तपाईँको 70% उपभोक्ताले किन नाइ भनिराखेका छन् भनेर मैले भन्न अनुरोध गरेँ। वन कार्यालयमा तपाईँको त्यो 25% सिफारिस लिएर सबै उपभोक्ता क्लियर छन् भनेर अब त्यो विपक्षले अब काट्न सुरु गरेको, अनि उनीहरूले होइन, सामुदायिक वनमा त पक्ष विपक्ष नै हुनु हुँदैन नि, समुदायमा पनि कहीँ पक्ष सदनमा पो पक्ष विपक्ष हुने हो नि। हजुर, यो कुनै कदापि यो मान्ने हुनेहरू छैन, उपभोक्ताहरू अझै पनि आकर्षितमा छन्। भोलि विवाद होला सर, अझै ठुलो विकराल स्थिति आउने स्थिति छ लम्कीमा। होइन, विकराल स्थिति नल्याउनु होला। मैले यहाँलाई सोध्न चाहे, कृपया मेरो प्रश्न सुनिदिनु होला। हिजो चाहिँ लम्कीमा आन्दोलनै सडकमा मान्छेहरू जम्मा भएका थिए, त्यसमा वैज्ञानिक वन व्यवस्थापन लागू गर भन्ने नारा पनि थियो, यो खारेज गर भन्ने पनि थियो है। हामीले दुईटै त्यो भिडियो हेर्दाखेरि त्यो पायौँ। त्यही भएर तपाईँहरूलाई पक्षमा बोल्ने विपक्षमा बोल्नेहरूलाई हामीले सोधिराखेका छौँ। तपाईँ यसको विरोध गर्दै हुनुहुन्छ, विरोध किन गरिराख्नु भएको छ? त्यसको कारण एउटा तपाईँले भन्नुभयो कि यो चाहिँ उपभोक्ताहरूलाई सल्लाह नगरिकन एकपक्षीय रूपमा उपभोक्ता समितिले निर्णय गर्यो भन्ने आरोप हो एउटा, होइन? हजुर, एउटा आरोप त्यो भयो। एउटा आरोप तपाईँको त्यो उपभोक्तालाई कार्ड वितरण गर्ने त्यो प्रक्रिया नै होइन सर। त्यहाँ चाहिँ व्यापारीहरू गएका छन्, त्यहाँ हारामिलवाला कार्ड तपाईँ किरेता गएका छन्, अब त्यहाँ पूजा गरिएको छ। अब त्यो कदापि यो उपभोक्तालाई त्यो ठग्ने काम मात्रै हो सर। अब त्यो देखावटी रूपमा उपभोक्ता मैले धनप्रसादजी यहाँलाई सोधेँ, उपभोक्तालाई तपाईँले घर लगाउँदै हुनुहुन्छ, तपाईँलाई काठ आवश्यक छ भने त्यो चाहिँ दिँदैन भन्ने लागेर हो? त्यही हो सर। अब तपाईँले चाहिँ यो काठ काट्नु कहाँ छ भर्खरै सुरु भयो, त्यसपछि तपाईँले आवश्यक परेको त त्यो निवेदन रितपूर्वक निवेदन हाल्यो भने नदियो भनेपछि त कारबाही हुन्छ नि फेरि उनीहरूलाई। त्यही त कारबाही हुनु पर्यो सर। कारबाही नभए रुखै काटेको छैन, ऊ चाहिँ कार्यान्वयन नै गर्नमा गएको छैन, तपाईँले काठ माग्यो भनेपछि अहिले त नदेला नि, त्यसको पनि एउटा सिस्टममा हुन्छ नि। होइन सर, त्यो काठ अब उपभोक्ताले अब उनीहरूले मनमर्जी तरिकाले व्यापारीलाई बेच्नको लागि यो सरासर यिनीहरूको रणनीति नै त्यही हो सर। कार्यविधि यो वैज्ञानिक वन व्यवस्थापनमा भनेको छ सामुदायिक वनका उपभोक्ताहरूबाट बचेको काठ मात्रै सामुदायिक वनले बाहिर बेच्न पाउँछ भन्ने त स्पष्टसँग छ नि त्यहाँ। त्यो चाहिँ छ सर होइन। तपाईँको भनाइ पनि उनीहरूको भनाइ पनि ठिकै हो। तपाईँको अब त्यहाँ चाहिँ भेला भएर भेलामा तपाईँको सभासद रतन थापाज्यूले यो वैज्ञानिक वन आवश्यक छैन भनेर सिग्नेचर गर्नुभएको छ। फेरि
तपाईँको मिनी भनेपछि सांसद एउटा सांसदले जे भन्यो त्यही मान्नुहुन्छ, अर्को सांसदले यो ठिक छ भनेर त्यहाँ झपट रावलले आएर भन्यो भने मान्नुहुन्छ? हजुर रतन थापाले यो बेठिक छ भनेर साइन गर्नुभयो भनेर भन्नुभयो, त्यहाँ चाहिँ अर्को झपट रावल आएर यो ठिक छ भनेपछि के गर्नुहुन्छ? होइन, हामी त्यो उपभोक्ता ठिक छैन भन्ने पक्षमा उहाँ पनि भन्नुहुन्छ। सांसदले के भन्छ भन्ने भन्दा पनि तपाईँ उपभोक्ताहरूले के भनिराख्नु भएको छ, कार्यविधिले के बोल्छ, कार्यक्रमले के बोल्छ, नेपाल सरकारले के गर्न खोजेको हो भन्ने कुरा बुझ्नु जरुरी हुन्छ होला नि। होइन सर, यहाँ खाली जग्गा तपाईँको जङ्गलमा खाली जग्गा अन्त पनि छ, त्यो राम्रा तपाईँका सालका रुख नजिकै त्यो वैज्ञानिक वन लागू हुँदैन। हेर्नुहोस्, हामी यहीँकै बासी हो, हामी पाहाडबाट तपाईँको 55-56 सालदेखि आएको मान्छे हो। यो त्यो त ठिकै। धनप्रसादजी, तपाईँले मैले सोध्न चाहे वैज्ञानिक वन व्यवस्थापन चेतना सामुदायिक वनमा एकैचोटि एक छेउबाट त काट्ने होइन होला नि, त्यसको खण्डीकरण गर्छ, त्यसमा 80 वर्षसम्म चाहिँ रुखहरू सङ्कलन हुन्छ अनि त्यही आधारमा पुनरुत्पादन हुन्छ भनेर कार्यविधिले भन्छ, गरिएको ठाउँमा त्यो देखिएको पनि छ। अनि रुखहरू नकाटेर चाहिँ फाइदा कसरी लिने भन्नुहोस् त? फाइदा सर, यो तपाईँको यो वातावरणले पनि साथ दिएको छैन। तपाईँको त्यो सालका रुखहरू 5-6 वर्ष भयो यहाँ फुलेका पनि छैनन्, त्यो बिउ कसरी उत्पादन हुन्छ त्यहाँ त्यो त हामीलाई थाहा होला नि त सर। तपाईँको 5-6 वर्ष भयो त्यो फुल्ने, अब त्यो चाहिँ पोथी साल चाहिँ फुलेको हुनु पर्यो नि त, त्यसको बिज चाहिँ उत्पादन हुने फुलेको हुनु पर्यो नि त। यहाँ मौसमले पनि तपाईँको यो वातावरणले पनि साथ नदिएको अवस्था र जङ्गल यदि वैज्ञानिक वन लागू हुने हो भने तपाईँको खाली जग्गा छ, तपाईँ डुडेदारी यता चिसापानीदेखि यता अरू ठाउँमा पनि छ। अब त्यही राम्रा सालका रुख तल त्यो रुख काटेर त्यो वैज्ञानिक वन बन्न आवश्यक छैन। यहाँ सबै तपाईँको 75% उपभोक्ताको माग यही छ, यो हुनु हुँदैन भनेर हिजो विरोध पनि गरियो। अब त्यसपछि काट्ने पक्षका अब साथीहरूले अब आफ्नो तर्क राखेर उहाँले चाहिँ कोटसभा गर्नुभयो, यहाँ चाहिँ नाराजु गर्नुभयो। यो कदापि हुनेवाला छैन। तपाईँको बढी तपाईँको उपभोक्ताहरूको राय सल्लाह के छ भने यो काट्नै हुँदैन, यो वन बिना ल ठिक छ। जसले वैज्ञानिक वन व्यवस्थापनको विरोध गर्दै हुनुहुन्छ अनि वनको उपभोग वनबाट सदुपयोग गर्ने र वनबाट उपभोक्ताले फाइदा कसरी लिने, राज्यले कसरी फाइदा लिने भन्ने आइडिया के छ भन्नुहोस् त? हाम्रो जो जति छ त्यहाँभन्दा पहिला जति काटिएका छन् घरमा, अब तपाईँको त्यो के भन्छ काठ मिल्छ, उपभोक्ताले उपयोग गर्न पाउँला। अब मिल्दैन, त्यो नभए पनि हुन्छ सर। होइन, सामुदायिक वनबाट फाइदा बढीभन्दा बढी फाइदा लिनुपर्छ र वनलाई पनि जोगाइराख्नु पर्ने हुन्छ। एउटा सालको रुख 100 वर्षसम्म खडा रहँदैन त्यही रूपमा, त्यसको निश्चित आयु हुन्छ। मान्छेको जस्तै आयु हुन्छ, रुख बिरुवाको पनि निश्चित आयु हुन्छ र त्यसपछि एउटा चाहिँ वृद्ध व्यक्तिको कार्यक्षमता र भर्खरको जवान 40-45 वर्षको व्यक्तिको कार्यक्षमता एउटै हुन्छ? हजुर सर, यो कुरा जता लगाएको थियो त्यो लाग्छ। यता तपाईँ स्थानीय मिडियासँग पनि तपाईँ कोर्डिनेट गर्नुहोस् होइन। होइन, मिडियाले के भन्छ भन्नुभन्दा नि कार्ययोजनाले के भन्छ, त्यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमले के भन्छ भन्ने कुरा बुझ्नु स्वाभाविक हुन्छ। म त व्यक्तिगत रूपमा त्यसको समर्थन गरौँला अथवा विरोध गरौँला, यो कुराले चाहिँ महत्त्व राख्दैन। उक्त कार्यक्रमले के दिशाबोध गरेको छ, त्यसबाट समुदायमा, पर्यावरणमा, वातावरणमा, राजस्व सङ्कलनमा, स्थानीय व्यक्तिको आय आर्जन, रोजगारमा, दिगो वन व्यवस्थापनमा के फाइदा के बेफाइदा गरेको छ, त्यो कुरालाई चाहिँ मनन गरेर यसको समर्थन र विरोध गर्नुपर्छ भन्ने होला नि। तपाईँ त सामुदायिक वन उपभोक्ता समितिको कार्य समितिमा पर्नु भएन, तपाईँसँग चाहिँ राजनीतिक चाहिँ त्यो विचार अथवा दृष्टिकोण त्यो अध्यक्ष उपाध्यक्ष कोषाध्यक्षसँग मिल्दैन भन्ने आधारमा विरोध गर्नु त भएन भन्ने मेरो प्रश्न है। त्यसरी विरोध गरिएको छैन सर। त्यो तपाईँको प्रश्नको म उत्तर दिन चाहन्छु। तपाईँको प्रयास हो, तपाईँ 75% उपभोक्ता चाहिँ सबै त्यो कार्य समितिमा बस्न हामीले पाएनौँ भन्ने विरोध गरेका छैनन् होला नि त। अगुवाई लागेका व्यक्ति पनि तपाईँको त्यो हामीले पद पाएनौँ, हामीले विरोध गर्नुपर्छ भनेर त्यो पार्टीगत योभन्दा अगाडिको कार्य समितिमा तपाईँ हुनुहुन्थ्यो पदाधिकारी? हजुर, योभन्दा अगाडिको कार्य समितिमा तपाईँ पदाधिकारी हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हामी थिएनौँ। अब अहिले भनेको 70% उपभोक्ताले विरोध गरिराखेका छन्, त्यही भएर यो सामुदायिक वन व्यवस्थापन, यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू हुनु हुँदैन भन्ने भयो। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको मकसद चाहिँ के हो त्यो बुझ्नु चाहिँ छैन।
बुझ्न चाहिँ बुझिसक्यो सर होइन। बुझ्या भए त तपाईँले विरोधै गर्नु हुन्थेन होला। त्यो प्रधान रोका भइसकेका छन्। तपाईँको सामुदायिक वन एउटा यही जनचेतना मात्रै नभएर लम्की चुवा नगरपालिकाभित्र धेरै सामुदायिक वनहरू छन्। त्यहाँ पुरानो काठ पनि फैलेको छ। उनीहरूले दिन चाहे भने उपभोक्तालाई बाँड्न चाहे भने पुरानो काठ दिन पनि मिल्छ। तपाईँको त्यो व्यक्ति अगाडि लगाएर अब त्यो कारोबार गर्ने फलो त बनाउनु भएन नि त भन्ने हो सर। कारोबार त हरेक कुरा जस्तो तपाईँले कृषि कर्म गर्नुहुन्छ भने त्यसलाई पनि आर्थिक गतिविधिसँग जोड्न सक्नु भने बढी फाइदा हुन्छ। वन जङ्गललाई पनि आर्थिक गतिविधिको एउटा केन्द्र बनाउन सक्नुभयो भने हो त्यसमा जस्तो वैज्ञानिक वन व्यवस्थापनको नाममा कसैको हालिमुहाली होइन त्यसमा अनियमितता होइन त्यो आर्थिक जुन बजेट चाहिँ आउँछ त्यसमा तलमाथि चाहिँ हुनु हुँदैन। त्यसका लागि त खबरदारी गर्नुपर्ने हुन्छ। तर समग्रमै सरकारले चाहिँ कार्यान्वयन गर्न खोजेको कार्यक्रमलाई गलत हो भन्नु भनेको त तपाईँ पूर्वाग्रहमा अथवा के कारणले हो अब त्यो कारण त हामीलाई थाहा हुँदैन, तपाईँहरूलाई नै जानकारी होला। त्यो चाहिँ त्यसरी विरोध गर्दाखेरि यसले राम्रो गर्दैन भन्ने हिसाबले प्रश्न चाहिँ हामीले गर्नुपर्ने हुन्छ तपाईँलाई। तपाईँको प्रश्न पनि हवस् धनप्रसादजी, तपाईँको धारणा बुझे। तपाईँ विरोधमा हुनुहुन्छ किनभने 70% नागरिकले त्यो चाहिँ वैज्ञानिक वन व्यवस्था लागू गर्नु हुँदैन भनेर भनिराख्नु भएको छ र सर्लक्क परेको सालको रुख काट्दाखेरि तपाईँलाई दुख्छ होइन। कुन नीतिले ल्यायो फेरि तपाईँको सरकारले पनि यसको खारेज गर्ने भनेर राष्ट्रपतिज्यूले भनिसक्नु भएको छ। यही 15 गतेसम्म छ। ठिक छ धनप्रसादजी, तपाईँको आपत्ति यो कार्यक्रम लागू हुनु हुँदैन किन हुनु हुँदैन भन्ने मैले कुरा सुने। तपाईँले आफूले जानेको आफूले बुझेको कुरा राख्नुभयो, यसको लागि धन्यवाद छ। धन्यवाद। र यसपछि म राजबहादुर शाहीजी हुनुहुन्छ अथवा मल्ल सिंहजीसँग सिधै टेलिफोनमा जोडेर मलाई उहाँलाई चाहिँ उहाँको टेलिफोन लाइन मलाई प्राप्त गरिदिनको लागि अनुरोध गर्दछु। हामीसँग थुप्रै नागरिकहरू हुनुहुन्छ, यसमा पक्षमा बोल्ने विपक्षमा बोल्ने, मैले सबैसँग कुराकानी गर्नुपर्ने हुन्छ। हाम्रो कार्यक्रम को समय 8:23 भएको छ। 9 बजेसम्म हामीसँग तपाईँहरूसँग कुराकानी गर्ने सुविधा छ र जसले विरोध गर्दछ उसलाई किन चाहिँ विरोध गर्नुहुन्छ भनेर सोध्नुपर्ने हुन्छ र जसले समर्थन गर्छ उसले किन समर्थन गर्दै हुनुहुन्छ भनेर हामीले सोध्नुपर्ने हुन्छ। हामीसँग जोडिनु भएको छ मल्ल सिंह। सम्भवतः मल्ल सिंहजी, नागरिक सभामा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। मल्ल सिंहजी, मैले तपाईँलाई छोटोमा भन्न अनुरोध गरेँ, तपाईँ सामुदायिक यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको पक्षमा हो या विपक्षमा? विपक्षमा हजुर। मैले अनुरोध गरेँ यहाँलाई किन विपक्षमा हो, तपाईँलाई किन यो कार्यक्रम ठिक छैन भन्ने लाग्छ? मूलत यो चेतना सामुदायिक वन लम्कीचुवा नगरपालिका 1 को उत्तरपट्टि अवस्थित छ, जहाँ विगत ठुलो सङ्घर्षका बावजुद यहाँका उपभोक्ताले आफ्नो मल्लजी बिना भूमिका बाँधिकन सामुदायिक वनलाई कसरी स्थानीयले जोगाएको हो त्यसको चाहिँ राम्रै कथा छ हैन? त्यही भन्दैछु सर म। अनि यहाँका उपभोक्ताले अथक प्रयासका साथ एउटा चेतना सामुदायिक वनलाई जोगाएर राखेको यो संरक्षण गरेको हाम्रो सम्पदा हैन, यसलाई अब राज्यले सामुदायिक रूपमा लिएर अब समुदायलाई नै सामूहिक रूपमा तपाईँहरूले नै रेखदेख गर्नुहोस् भनेर उपभोक्तालाई जिम्मा दिइसकेपछि र उपभोक्ताले उपभोग गर्ने भइसकेपछि अहिले पछिल्लो पिरियडमा वैज्ञानिक वन बनाउनु पर्छ भनेर जो राज्यले नीति ल्याएर राज्य आयो, सरकार आयो, कर्मचारी आयो, तिनीहरूले डिस्टर्ब गर्यो भन्ने हो? हजुर होइन डिस्टर्ब होइन। राज्यले नीति ल्यायो, कार्यविधि जो नीति अनुसार हुन सकेका छैन, हुने पनि छैन यहाँ यो ठाउँमा। अनि त्यसपछि जब यहाँ साधारण सभामा जब यो एजेन्डा आयो हामीले वैज्ञानिक वन बनाउँदा के हुन्छ भनेर भन्दा आम उपभोक्ताले कसैले पनि यसको पक्षमा बोलेन। जो कि यो हामीले अहिले यो नाङ्गो बनाउँदा भोलि यो सालको बुट्टा 200 वर्ष लाग्छ। 200 वर्ष हामीले उब्जाउन र यतिको बराबर गर्नुभन्दा हामीलाई यही रहेको ठिक छ, यसैलाई बरु जगेर्ना गरौँ। हजुर मल्लजी, तपाईँको भनेको कुरा यो ठिक छैन भनेर जो आधार प्रस्तुत गर्नुपर्ने छ त्यसमा पनि त्यो तपाईँको धारणा भयो। मैले यहाँनिर एउटा प्रश्न गर्न चाहेँ यहाँलाई। तपाईँले 1 लाख रुपियाँ कमाउनु भयो, 1 लाख रुपियाँ कमाएपछि तपाईँले बैङ्कमा राख्दाखेरि पनि बैङ्क लुट्यो भने पनि असुरक्षा हुन्छ। तपाईँले कसैलाई लगानी दिनुभयो 100 खडा 2 रुपियाँ 3 रुपियाँको हिसाबले ब्याजमा दिनुभयो भने त्यो मान्छेले भोलि दिएन भने के गर्ने भनेर पनि तपाईँले घरमै राख्नुभयो। घरमा राख्दाखेरि 1 लाखको बढ्छ, त्यसबाट तपाईँलाई केही फाइदा हुन्छ? लगानी गर्नु या तपाईँले आफै व्यापार गर्यो भने त्यसबाट वृद्धि होला।
बैंकमा राख्नुभयो भने ब्याज होला, व्यक्तिलाई दिनुभयो भने सहयोग गर्नुभयो र सहयोग गरेको उसले गुण चाहिँ तपाईँलाई जीवनभरि सम्झिन सक्छ होला। 1 लाख रुपियाँ खल्तीमा हाल्दै कहीँनिर खसेर हरायो भने के गर्नुहुन्छ? यो सन्दर्भलाई ठ्याक्क मैले सालको रुखसँग जोडेँ। सालको रुख 200 वर्ष लागेर तयार भएका छन् अथवा 80 वर्षमा भए या 100 वर्षमा, जति वर्षमा भए पनि ती सालका रुखहरूलाई प्रयोग गर्ने, उपभोग गर्ने, त्यसबाट फाइदा लिने कि हेरेर रमाइराख्ने? होइन, निश्चय पनि यो फाइदाजनक छैन। यो सालको बुट्टा के रहेछ भने अहिलेको प्राकृतिकले पनि साथ नदिरहेको अवस्था। सालको बुट्टा कहीँ पनि फुलेको छैन। यो साल फुले, साल 1 वर्ष 3 वर्षमा 1 वर्ष नफुल्ने भनेर यो वन क्षेत्रका विज्ञहरूले भनिराखेका छन्। जसरी आँप यो वर्ष सिजन छ, अर्को वर्ष आउँदैन। त्यसै बेला हामीले यो अनिवार्य हुनै पर्ने, यो हामीले साल काटेर के अरे यो नाङ्गो बनाएर वैज्ञानिक बनाउनै पर्छ भन्ने हामीलाई लाग्दैन। अनि मल्लजी मलाई अनुरोध गरे, यो वर्ष आँप आएको छैन तपाईँको बारीको रुखमा? छ आएको छ। गत वर्ष पनि त्यत्तिकै आएको थियो? हजुर। त्योभन्दा अघिल्लो वर्ष पनि त्यत्तिकै आएको थियो? कम छ भनेपछि कुनै वर्ष कम आउने, कुनै वर्ष नआउने, कुनै वर्ष लटरममा आउने हुन्छ नि। सबै बिरुवामा त्यही हुन्छ लागु। यो वर्ष सालमा फुल फुलेको छैन। हजुर, त्यो त साँचो हो, तपाईँले ठिकै भन्नुभयो। तर अर्को वर्ष फुल्छ, त्योभन्दा अघिल्लो वर्ष फुलेको थियो होइन? भनेपछि सालको फुल फुलेन, त्यही भएर यो गलत छ भन्ने त यो आधारै भएन नि। एउटा वैज्ञानिक उसबाट सोच्ने हो भने यो फुलेको फुल 7 दिनभित्र भुइँमा खसेर उम्रियो भने उम्रियो, उम्रिएन भने त्यो नउम्रिएको हुँदो रहेछ सर, हामीले अध्ययन गरेको। अनि यहाँ अब रहेको कुरा के हो भने यहाँ चेतना सामुदायिक वनमा किन तालाबन्दी भयो, किन यो यसको विरोध भयो भन्ने कुरा हो होइन? यहाँ आम उपभोक्ताले ल ठिक छ, एउटा कुनै पनि वार्षिक साधारण सभा होस् या चुनावी साधारण सभा, त्यो भेलामा आएका एजेन्डाहरू हुन्छन् नि, ती एजेन्डा त उपभोक्ताले के अरे उ गर्न सर्वसम्मत रूपमा पारित गर्न अधिकार हुन्छ नि होइन? त्यो सर्वसाधारणले उपभोक्ताले पारितै नगरेको एजेन्डा होइन, त्यो एजेन्डालाई लगेर अनि मिनी भेलासम्म नगराई अनि एउटा पार्टीको सङ्गठनको हो यो विषयमा त तपाईँले कार्यविधि तयार गर्दाखेरि उपभोक्ताको सल्लाह, समन्वय अथवा समर्थन प्राप्त गरेन भन्ने प्रश्नको यो प्रश्नले मैले लक्ष्मण बटालाजीसँग पनि कुराकानी गर्नेछु, उहाँलाई सोध्नेछु। तपाईँले कार्यविधि बनाउँदाखेरि त उपभोक्ताको सम्मति र समर्थन त नलिएरै गर्नुभएको रहेछ, यो अधिकार कसले दियो तपाईँले भनेर म उहाँलाई सोध्नेछु। मेन त्यही हो, हाम्रो 100% विरोधी हो सर। जो ठिक छ भनेपछि कार्यक्रम ठिक छ, काम गर्दाखेरि अलिकति ढङ्ग नमिलेकोमा तपाईँले दुःख लाग्यो, चित्त दुख्यो, त्यही भएर यो समग्रतामा कार्यक्रम गलत हो भन्ने चाहिँ अवस्थामा पुग्नुभयो होइन? यो वैज्ञानिक वन कुनै पनि उपभोक्ता र के अरे जङ्गलको हितको निमित्त छैन भनेर आम उपभोक्ताले जो 1025 के अरे उपभोक्ताले, त्यो त तपाईँहरूको बुझाइ पनि त गलत हुन सक्छ नि। तपाईँहरूले पूर्वाग्रह राखेर बुझ्न चाहनै हुन्न वैज्ञानिक वन व्यवस्थापन भने त्यहाँ ठिक कसरी हुन्छ? मैले एउटा सालले 100 वर्षसम्म उभिराख्न सक्छ, त्यसपछि त्यो क्रमैसँग 80 वर्ष भइसकेपछि धोध पर्दै जान्छ। अनि त्यो सालबाट फाइदा लिने कि नलिने भन्ने हो नि त, वनबाट फाइदा लिने कि नलिने भन्दै हुनुहुन्छ होइन? हामी प्रत्यक्ष वनबाट कुरा गर्दैछौँ, त्यहाँ प्रत्यक्ष जङ्गलको हामीसँग तपाईँले जोडिनु भयो भने फोटासहित हामी पठाइदिन्छौँ। मैले भिडियो पनि लिएको छु, त्यो भिडियोमा हाम्रो कार्यक्रमबाट हामी डिस्प्ले गर्नेछौँ। 5 वर्ष 7 वर्षका बुट्टाहरू पनि ढालिएका छन् सर होइन? अनि सानो सानो पोथाहरू पनि काटिँदैछ, यो के उद्देश्य हो होइन? अनि कोही सर्लक्क परेको रुख जब झन् अझै केही आयु छ जसको त्यो पनि काटिँदैछ, बुढा अनि के अरे धोत्रिएका रुख त कहीँ छँदै छैन, अरू कुकाटहरूमा चर्चा लगाएकै छैन रह्यो त्यो कुरा। मैले भन्दैछु अब हामीले आम उपभोक्ताले अस्वीकार गरेको एजेन्डालाई के अरे अस्वीकार गरेको एजेन्डालाई जब लगेर अनि कटान आदेश लगाएर काट्नेले त्यो लक्ष्मण बटाला अध्यक्षज्यूको बराबरकै अनि अधिकार त हामी आम उपभोक्ताको पनि होला नि होइन? मैले यो प्रश्न, यो तपाईँले गरेको यो प्रश्न चाहिँ आम भेलाबाट अस्वीकृत भएको विषयवस्तुमा तपाईँले किन चाहिँ यो गर्नुभयो भनेर लक्ष्मण बटालाजीलाई सोध्नेछु। तर त्योभन्दा अगाडि तपाईँहरूले पनि वैज्ञानिक वन व्यवस्थापन के हो, यसको मर्म, यसको मकसद, यसको उद्देश्य, यसको भित्री रहस्य पाटो भनौँ, रहस्य नभनौँ, यसको चाहिँ भित्री फाइदा र यसबाट हुने फाइदाहरूको बारेमा त तपाईँले सोच्नै नसोचेर को अध्यक्ष छ, को कार्य समितिमा छ, कसको हाली मुहाली हुन्छ अनि के हुन्छ भन्ने कुरा मात्रै तपाईँले सोच्नुभयो।
वैज्ञानिक वन व्यवस्थापनले पुनरुत्पादनलाई प्रश्रय दिन्छ, दिगो वन व्यवस्थापनलाई यसले चाहिँ व्यवस्थापन गर्छ भनेर नेपाल सरकारले लागू गरेको हो भनेर त कार्ययोजनामै स्पष्ट ढङ्गले भनिएको छ। र वनबाट फाइदा बाली, तपाईँले धान बाली लगाउनुहुन्छ, लटरम्म फलेको धानलाई काटेर घरमा ल्याउनुहुन्छ कि त्यहाँ राखिराख्नुहुन्छ, काट्नु हुँदैन भनेर राखिराख्नुहुन्छ? त्यो बाली र यो बोट बिरुवाको विषयमा अलि फरक छ। वनलाई बालीको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने त नेपाल सरकारको योजना छ नि। होइन, त्यही अहिले राष्ट्रपति कार्यक्रममै यो अहिले यो हितको निमित्त छैन, जङ्गलको र के अरे निमित्त छैन भनेर यो गरिसकेको छ त सर, डिजर्भै गरिसकेको अवस्था हो नि, अहिले त गरिसक्यो नि। अब नेपाल सरकारले रद्द गरेको कार्ययोजनालाई लागू गर्नको लागि नेपाल सरकारले त्यहाँ फेरि चाहिँ काम गर्ला र फेरि होइन लागू हुँदैछ नि सर। होइन, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अर्कै हो र यो वैज्ञानिक वन व्यवस्थापन फरक हो नि त, अन्तर सम्बन्ध त होला त्यसमा। दुवैले संरक्षण गर्नुपर्छ भनेर भन्छ। रुख काट्नु र पुनरुत्पादनको लागि नयाँ चाहिँ त्यहाँ पुस्ता तयार गर्नु पनि त आवश्यक हुन्छ नि। एउटा सालको जङ्गल जहाँ चाहिँ ठुला रुखहरू छ, त्यसपछि त्यसको तलतिर सानसानो बोटहरू हुर्किराखेको पाउनुहुन्छ, छायाले गर्दाखेरि पनि त हुर्किँदैन नि। होइन, यो निश्चय पनि यो वैज्ञानिक वन लागू गर्नुपर्छ भनेर जो सरकारले ल्याएको नीति छ, बिना अध्ययन र अनुगमन। ठिक छ, मैले यहाँले विरोध गरिराख्नु भएको छ, आफ्ना कारणहरू विरोध गर्ने पनि भन्नुभयो। तपाईँलाई मैले यो पनि सोध्नुपर्ने हुन्छ, कसले यसको समर्थन गरिराखेका छन्? त्यसो भए होइन, कार्यविधि के अरे कार्यक्रम सही छ, कार्यविधि गलत छ क्या सर यहाँ? हो, कुरा चाहिँ त्यो भयो। तपाईँले कार्यक्रम ठिक छ, कार्यविधि भन्नाले यसलाई कार्यान्वयन गर्ने पक्षमा बरु चाहिँ यो कन्ससनेसका कुराहरू छ नि, यो समुदायमा छलफल गरेर चाहिँ गर्यो भनेपछि यो ठिक छ भन्ने तपाईँलाई लाग्छ? समुदायको पहिलो विकल्प भनेको त साधारण सभा हो, साधारण सभाले फेल गरेको एजेन्डा त्यसपछि गएर होइन, साधारण सभाबाट पर्याप्त छलफल नहुँदाखेरि तपाईँलाई यसमा चाहिँ असहमति हुन बाध्य पारिएको जस्तो लाग्यो मलाई। हो, त्यस्तै हो। त्यति मात्रै नभएर मिनी भेला बोलाउनु थियो, मिनी भेलामा पनि नबोलाइकन एउटा पार्टीको सङ्गठन र के अरे सङ्गठनलाई त्यो तल हस्ताक्षर गराएर आफ्नो एउटा पार्टीको सङ्गठन बनाउँदै विस्तार गर्दै त्यसैलाई चाहिँ यो हामीले वैज्ञानिक वन बनाउने हस्ताक्षर हो बनायौँ भनेर माथि निर्णय लेखेर के अरे सोझा पब्लिकहरूलाई, सोझा उपभोक्ताहरूलाई गुमराहमा राखेर सरकारलाई नै झुक्छ। मल्लजी, छोटो टाइम चेकमा जाऊ, एकैछिन मैले रोकेँ यहाँलाई, पुनः कुरा गरौँला। दिनेश एफएम टाइम चेक। It's 8:30 AM. इस टाइम चेक का प्रायोजक एनएमबी बैंक, समृद्ध नेपालको लागि। मल्लजी, तपाईँको भनाइअनुसार यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम ठिक हो, तर त्यसमा राजनीति घुस्यो जसले गर्दाखेरि पर्याप्त छलफल हुन पाएन, त्यही भएर यो बेठिक हो भन्ने चाहिँ लागे जस्तो लाग्यो तपाईँलाई? हो, मेरो हिसाबले त सर यो कार्यक्रम नै एकदम रद्दी गलत लागेको छ। होइन, म मात्रै नभएर आम उपभोक्ताहरू छन्। यो ठाउँको लागि एक त यो चुरे को फेदमा छ, चुरेसँगै जोडिएको जङ्गल छ यो। होइन, अन्तको भन्दा नितान्त यो भौगोलिक हिसाबले पनि एकदम फरक छ। हेर्नुहोस्, यहाँ त्यसले गर्दा यो तलको बिरुवा काटेर जम्मै जङ्गल नाश गर्ने हो। जम्मै जङ्गल नाश हुँदैन नि मल्लजी, त्यसमा त एउटा क्षेत्र निश्चित क्षेत्रफल हुन्छ वनको, त्यो निश्चित क्षेत्रफलको 8 भागलाई फेरि 10वटा भागमा एउटा भागलाई 10 वर्षसम्म काट्ने हो र त्यो 10 वर्षपछि त त्यो सुरुको 10 वर्षपछि त अर्को जङ्गल उतापट्टि तयार भइसक्छ र पुरै यो सामुदायिक वनमा रुखहरू जो भएको जो अहिले ठुलो तपाईँले देखिराख्नु भएको छ नि, त्यसलाई काटिसक्नको लागि 80 वर्ष लाग्छ। 80 वर्ष 81औं वर्षमा त यो वर्ष काटेको रुखहरू त फेरि पुनः काट्न चाहिँ योग्य हुन्छ, उत्पादन लिने हो यसरी भनेर राज्यले भनिराखेको छ, कार्यक्रमले को मर्मले यो भनिराखेको छ। तर तपाईँहरूले यो कुरालाई बुझ्न प्रयास चाहिँ गरिराख्नु भएको छैन। किन गरिराख्नु भएको छैन भने त्यहाँ चाहिँ राजनीतिक कुराहरू मिसिए, अर्का कुरा मिसिएका होलान्, तपाईँले मिडियामा भन्न नसक्ने कुराहरू पनि मिसिएका होलान्। अब ती कुराहरू त मिसाउनु भएन नि। तपाईँहरूले आफ्नो समुदायको आय आर्जनलाई, आफ्नो समुदायले संरक्षण गरेको वनबाट त बढीभन्दा बढी फाइदा कानुनी रूपले लिन त पाउनु पर्यो नि।
यो नितान्त रूपमा सामुदायिक आय आर्जनको विषयलाई त मैले किमार्थ पनि आश गरेको छैन सर। यहाँ के छ भने ठेकेदारहरूले यो कार्य समितिलाई केही पैसा दिएर भ्रमणसुत्त गराइसकेको पहिलाको कार्य समितिलाई त्यही कार्य समितिको आज संयोजक लगायत के अरे एउटा जालझेल छ, सबै कुराहरू छ। अनि उहाँहरूले ठेकेदारहरूसँग एग्रिमेन्ट गरिसकेको अवस्था, क्रेता विक्रेता भोग बनेर ठाउँ ठाउँमा आफ्ना खर्च पानी चलाइसकेका कुराहरू छ। त्यसपछि गएर यो चुरे भाबरको फेदमा रहेको यो हाम्रो संरक्षित वनलाई उदाङ्गो बनाएर यहाँका उपभोक्ता होइन, त्यो त तपाईँको चेतना सामुदायिक वनमा भएका सालका रुख 1 वर्ष काटेर सिद्धिँदैनन् नि, त्यसमा 80 वर्ष लाग्छ। 80 वर्ष लाग्दाखेरि यो वर्षमा काटिएको त त्यो 80औं वर्ष, 80 वर्षको रुख भइसक्छ त्यहाँ। होइन, बोल्दा र हामीले कार्यान्वयन गर्दा फरक छ सर। हामीले होइन, जे कार्यविधिले भन्छ, जे कार्यक्रमले भन्छ त्यही गर्ने हो नि त। हामीले सिस्टममा बस्नु पर्दैन, कानुनको पालना गर्नु पर्दैन। होइन, कानुनको पालना गर्ने, एकदम नितान्त गर्ने, गलत छ भने सहजीकरण हुँदैन। हिजो बिहान यो निरङ्कुश अवस्था सिर्जना गर्ने निरङ्कुश हिसाबले आफ्नो मनमर्जीले जे गर्दा हुन्छ अनि साधारण सभामा लिएर हलले पास नगरेको। ठिक छ मल्लजी, साधारण सभाबाट जसरी चाहिँ कार्यविधि बनायो त्यसमा तपाईँको असन्तुष्टि रहेको छ भन्ने कुरा तपाईँबाट कुराकानी गर्दाखेरि झल्कियो। हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ। अरू साथीहरू पनि तपाईँकै त्यहाँको चाहिँ पक्ष र विपक्षमा बोल्ने अरूहरू पनि छन्, उहाँहरूलाई पनि मैले समय दिएको छु। त्यही भएर म तपाईँसँग छुट्टिन चाहिँ चाहन्छु। धन्यवाद, यहाँले समय दिनुभयो। थ्याङ्क यू सर। मल्लसिंहजीसँग कुराकानी गरे। राजबहादुर शाहीसँग तुरुन्तै उहाँले, यदि तपाईँले हामीलाई सुनिराख्नु भएको छ भने कृपया 1 घन्टे आउने बित्तिकै फोन उठाएर हामीसँग कुराकानी गरिदिनु होला। नत्र भने अझै हामीसँग कुमारी विक, गोविन्द विष्ट, दिलबहादुर साउद, राजेन्द्र मुठभरी, डन्डीराज सुवेदी, लक्ष्मण बटाला, पुष्कल बम लगायतको चाहिँ साथीहरू, त्यहाँको उपभोक्ताहरू, त्यहाँको विभिन्न वन उपभोक्ता मतलब यो सामुदायिक वनमा उपभोक्ता रहनुभएका मान्छेहरू चाहिँ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नुपर्ने हो। राजबहादुर शाहीजीले चाहिँ 1-2वटा घन्टी जाँदैमा फोन उठाउनु भएन भने अर्को कुमारी विकजीलाई टेलिफोन सम्पर्क गरिदिनुको लागि म अनुरोध गर्दछु। हामीसँग जोडिनु भएको छ, यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ। को बोल्नुभयो हजुर? म राजबहादुर शाही हो हजुर। राजबहादुर शाहीजी, तपाईँले यो वैज्ञानिक वन व्यवस्थापनको समर्थनमा हो कि विरोधमा हो? विरोधमा हो सर। मैले छोटकरीमा यहाँलाई कुनै भूमिका नबादिकन वैज्ञानिक वन व्यवस्थापनको किन विरोध गर्दै हुनुहुन्छ तपाईँले भनेर म अनुरोध गर्न चाहन्छु। कृपया भूमिका नबादिकन तपाईँको विरोध गर्ने कारणहरू भनिदिन अनुरोध गरे। हस्, हुन्छ हजुर। हजुर हजुर। वैज्ञानिक वनमा आफैमा नराम्रो होइन, यसलाई प्रयोग गर्ने मान्छेहरूले यसलाई गलत बनाए, नियत गलत भयो। मान्छेहरूको नियत गलत भयो, कार्यक्रम ठिक हो यो लाग्छ तपाईँलाई? हजुर, अर्को भन्नुहोस् अब। ठेकेदारीकरण भयो यो एकदमै। ठेकेदारहरूले हालिमुहाली गरे, रुख कटानीदेखि नै उनीहरूको इन्भल्भमेन्ट देखेर उपभोक्ताले काठ पाउँदैन कि भन्ने आशंका लाग्यो र तपाईँहरू विरोध गर्न बाध्य हुनुभयो। दोस्रो कारण अर्को भन्नुहोस् अब। हजुर, अर्को त्यसपछि हजुरको यो यहाँ मात्रै नभइकन यो यहाँदेखि केन्द्रसम्मका दलालहरूले आफ्नो खाने एउटा प्रक्रिया मिलाएका हुन्, त्योभन्दा अरू केही पनि होइन। भनेपछि दलालहरूको त्यहाँ चाहिँ संलग्नता रह्यो यो उसमा भन्ने तपाईँहरूले बुझायो। ती दलालहरू को हुन् त्यो त चिन्नु भयो होला। अब भन्न त यो व्यक्ति दलाल हुन् भन्न मिल्दैन तपाईँलाई। दलाललाई चिनेर तिनलाई ठिक ठाउँमा ल्याउनको लागि त सामुदायिक वन उपभोक्ता समितिसँगै मिलेर उपभोक्ताहरूले पनि त्यहाँ चाहिँ अनियमितता हुन नदिने, ठेकेदारहरूले चाहिँ फाइदा लिने कुराहरू गर्न नदिनुको लागि त खबरदारी गर्ने, सहकार्य गर्ने, समन्वय गर्ने काम त तपाईँहरूले गर्नुपर्छ नि। विरोध मात्रै गरेर बस्न त कहाँ मिल्छ र? हामीले विरोध मात्रै गरेका होइन, खबरदारी पनि गरेका हौँ। र खबरदारीको क्रममा तपाईँ हुनुहुन्छ अहिले पनि? वन इलाकालाई पनि हामीले गएर पत्र बुझायौँ, यो गलत छ भनेर पत्र बुझाउँदाखेरि वन इलाकाले पनि हाम्रो पत्र लिन मानेन। लकडाउन छ, लकडाउनमा यो लिन मिल्दैन भन्ने कुरा भयो। हजुर, वन कर्मचारी वन पदाधिकारीहरूले पनि तपाईँले भनेको कुरा सुनिराख्नु भएको छ होला। उहाँहरूसँग त आज हामीले बहस गर्दैनौँ, तपाईँ पक्ष र विपक्षमा उभिएकाहरूलाई मात्रै मैले सोधिराखेको छु। तपाईँले गलत छ भन्नुका पछाडिका 2-3वटा कारण चाहिँ भन्नुभयो। मैले उहाँहरूले चाहिँ जसले यो ठिक हो भनेर चाहिँ भनिराख्नु भएको छ, वन उपभोक्ता समितिका अध्यक्ष पनि हुनुहुन्छ कृष्ण बटालाजीसँग, लक्ष्मण बटालाजीसँग पनि मैले कुराकानी गर्नेछु। योभन्दा अझ अरू कारणहरू पनि देख्नु भएको छ, कृपया मैले अनुरोध गरेँ भन्नको लागि। हजुर, यो रातारात रुख काट्नु गलत नियत। राति गएर रुख काट्यो यो पनि गलत लाग्यो यहाँलाई? म यो प्रश्न पनि तपाईँले राति किन काट्नुभयो भनेर बटालाजीलाई सोध्छु। हुनुभन्दा अगाडि नै रुख काटिए, किन काटिए? उद्घाटन भएकै छैन, अगाडि रुख काटिए। के भएको छैन भन्नुभयो?
उद्घाटन नहुँदै अगाडि त्यो वन काट्ने उद्घाटन नहुँदै अगाडि काटिएका छन्। उद्घाटन हजुर हजुर हो, त्यो किन काटियो हैन? अनि त्यसपछि राति काट्नुपर्ने कारण के थियो? ठिक छ, यी प्रश्नहरू म लक्ष्मण बटालाजीसँग सोध्नेछु। हामीलाई समय दिनुभयो राजबहादुरजी, यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद सर। हवस्, राजबहादुरजीले उठाएका प्रश्नहरूको उत्तर दिनको लागि लक्ष्मण बटालाजी तयार रहनुहोला। म तपाईँ कहाँ आउने छु भनेर म भन्न अनुरोध गर्दछु। यसपछि कुमारी विकजीसँग मैले छोटो कुराकानी गर्नेछु। उहाँ पक्षमा हो या विपक्षमा, पक्षमा किन विपक्षमा किन भनेर मैले जान्ने प्रयास गर्नेछु। 8:41 भएको आदरणीय श्रोताहरू, हामीसँग अब 15 भन्दा पनि अब कति थोरै बाँकी मिनट चाहिँ रहेको कुरा जानकारी गराउन चाहन्छु र यो बिचमा मैले धेरैजनासँग चाहिँ कुराकानी गर्नुपर्ने हुन्छ। कृपया तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ भने 1 घन्टा आउने बित्तिकै फोन उठाइदिनु होला। कुमारी विकजी हामीसँग जोडिनु भएको छ। कुमारीजी, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार। तपाईँ त चेतना सामुदायिक वनको पदाधिकारी हो हैन? हजुर। के हो, सचिव हो कि कोषाध्यक्ष? म सचिव। यो अब सचिव हुनुहुन्छ समितिमै, त्यही भएर वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम चेतना सामुदायिक वनमा लागू हुनुपर्छ भन्नुभएको हो कि अन्य कारणहरू पनि छ? वैज्ञानिक वन व्यवस्थापन चेतना सामुदायिक वनमा किन लागू हुनु आवश्यक छ भन्ने यहाँलाई लाग्छ? 1, 2, 3 नम्बरमा भन्न मैले अनुरोध गरेँ, भूमिका नबाधिकन। वैज्ञानिक वन चेतना सामुदायिक वनमा हजुर लागू हुनुपर्छ र किन हुनुपर्छ? अति नै आवश्यक छ। किनभने यहाँ चाहिँ अनि त्यस्तो खालको रुखहरू छैन, किनभने पुनः उत्पादन गर्ने जस्तो ठाउँ अनि भुगा रुखहरूको बिग्रेको कारणले गर्दा र अनि उपभोक्ताहरू पनि बढी भएको कारणले पर्याप्त मात्रामा काठ नपुग्ने भएको कारणले गर्दा उपभोग हुन सजिलो होस् र त्यहाँको सर्वसाधारणले मैले अध्यक्षजीलाई पनि सोध्नुपर्छ। अब तपाईँ सचिव भन्नुभयो कि कोषाध्यक्ष हैन? हजुर म सचिव। हजुर सचिव, तपाईँलाई पनि सोध्नु पर्यो। तपाईँहरूले त्यो चाहिँ सामुदायिक वनमा चाहिँ राति गएर काठ काट्नु भएको रहेछ, अनि ठेकदारहरूको चाहिँ त्यहाँ चाहिँ लगेर काट्नु भएको रहेछ, यो कार्यविधि बनाउँदाखेरि चाहिँ सर्वसम्मत नगराउनु भएको रहेछ। यसरी एक पक्षीय ढङ्गले राजनीतिक हिसाबले तपाईँहरूले यो कार्यविधि चाहिँ अगाडि बढाउँदाखेरि हामीले विरोध गर्न बाध्य भयौँ। कार्यक्रम त ठिकै हो पनि भनिराख्नु भएको छ, कसैले कार्यक्रम नै बेठिक छ भनेर पनि भनिराख्नु भएको छ। राति गएर रुख काट्नु भयो? होइन, हामीले कदापि राति गएर काटेको होइन। त्यही हामीलाई आदेश आएको छ 5:30 देखि 6 बजेसम्म हामीले त्यही दिन समय दिन टिपम अनि बिहानको समयमा काट्नु भएको छ? होइन, साँझको समयमा। बिहानको समय होइन, साँझको समयमा हामी नराम्रो ठेकदारले पैसा हाल्यो, खातामा पैसा हाल्यो भनेर भनिराख्नु भएको छ विरोधी पक्षका साथीहरूले। त्यो पदार्थ हाम्रो खातामा आएर उहाँहरूले प्रशस्तमा तपाईँलाई यो कार्यविधिमा के छ? यो सर्वप्रथम त तपाईँले यो वैज्ञानिक वन व्यवस्थापनको मार्फत काठ सङ्कलन गरिसकेपछि उपभोक्तालाई पहिलो प्राथमिकतामा राख्ने, उपभोक्ताले घर लगाउँदैछन् उनीहरूलाई त्यो आवश्यक छ भने दिन पर्छ, त्यसपछि मात्रै बाहिर बेच्ने हो कि होइन? हजुर हो, त्यो हो सर। त्यो त हामीलाई त दिँदैनन्, उपभोक्तालाई दिँदैनन्, यिनीहरू काठ चाहिँ ठेकदारसँग बेच्छन्, त्यही भएर पनि हामी यसको विरोध गर्दैछौँ भन्ने आवाज छ। अब त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ त्यो कार्यविधिमा स्पष्टसँग त लेख्नु भएको छ कि छैन? के छ यो उपभोक्ताले चाहेको जति उसलाई आवश्यक परेको काठ चाहिँ दिनुहुन्छ, दाउरा पनि दिनुहुन्छ तपाईँहरू? हजुर त्यो हामीले उपभोक्तालाई प्रशस्त मात्रामा पर्याप्त मात्रामा उहाँहरूलाई दिने भन्ने प्रतिबद्ध नै छ हामी। अनि त्यसपछि बाहिर बेच्दाखेरि अब काठ कसलाई बेच्ने भन्ने कुरा त तपाईँहरू ओपन टेन्डर गर्नुहुन्छ, जसको टेन्डर पर्यो त्यसलाई बेच्नुहुन्छ कि मिलेमतो गरेर बेच्नुहुन्छ भन्ने पनि आरोप छ नि तपाईँहरू? होइन सर, त्यो हामीले बचेको यदि उपभोक्ताहरूले लगेर बचेको कुकाठ सडेर गडेर जानुभन्दा समूहमा केही आम्दानी होला भन्ने हिसाबमा हामीले 70% उपभोक्ताको विरोध रहेको कार्यविधिलाई तपाईँहरूले समर्थन नलिकन अगाडि बढ्दाखेरि पनि समस्या हो भन्ने कुरा आयो। 70%ले विरोध गरेको, 30ले चाहिँ ठिक छ भनेको हो? होइन सर, हामीले 83%ले ठिक भनेको छ। अनि वैज्ञानिक वन बनाउनु पर्छ भनेर लगभग अनि 70% नै हिँडिराखेको थियो, तर विधानमा चाहिँ 83% हाम्रो सहमतमा छ वैज्ञानिक वन बनाउनु। भनेपछि 83% उपभोक्ताले तपाईँले समर्थन गरेको भएर त्यो कार्यविधि स्वीकृत भएर कटान आदेश चाहिँ ल्याउनु भएको हो तपाईँहरूले? हजुर
अनि त्यस्तो चाहिँ ठुल्ठुलो चाहिँ सर्लक्क सानसाना बोटाहरू पनि काट्ने अनि राम्रो रुखलाई पनि हेरेर खोजी काट्न मिल्छ? मिल्दैन सर, त्यो कदापि मिल्दैन, त्यस्तो हामीले गरेको पनि छैन। कार्यविधिले जे भन्छ जो रुखलाई चाहिँ वन कर्मचारीको उपस्थितिमा टाँचा लगाएको छ त्यो रुखलाई मात्रै काट्दै हुनुहुन्छ? हजुर हजुर। त्यो अनि त्यसबाट काट्दाखेरि त्यहाँको स्थानीयहरूले त्यहाँ काम गर्ने मजदुरी ज्याला मजदुरी गर्ने अवस्था पाएको छ कि छैन, के छ? छ सर, छ। हामीले उपसमिति गठन गरेका छौँ। उपसमितिलाई योचोटि झाडी सभेमा उपसमितिलाई हाम्रो राउने छ, राउने ओखलमा उपसमितिलाई दिएको छौँ। अब कटान भइसकेपछि त्यसको सरसफाइ गर्न यताउति उपभोक्तालाई दिने भन्ने हामीले कुरा निर्णय पनि गरेका छौँ। हामीले यही टोलका हवस् कुमारीजी, हामीले अरूसँग पनि कुराकानी गर्नुपर्ने छ। मैले त्यही भएर थोरै कुराकानी गरेँ, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। डन्डीराज सुवेदीजी हुनुहुन्छ, यो सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँसँग मैले केवल अब 5 मिनटभन्दा कम चाहिँ समयमा कुरा उहाँको चाहिँ सुन्नुपर्ने हुन्छ। उहाँसँग मैले सोध्नेछु, डन्डीराज सुवेदीजीले हामीलाई सुनिराख्नु भएको छ भने 091 410 216 एउटा घन्टी आउने बित्तिकै फोन उठाइदिन हुन म अनुरोध गर्दछु र त्यसपछिका हाम्रा चाहिँ मैले जोसँग जसलाई फोन गर्छु 091 410 216 को लाइनबाट फोन आयो भने एउटा घन्टीमै मात्रै उठाएर हामीसँग संवाद गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। डन्डीराज सुवेदीजीलाई हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गर्दैछौँ। सामुदायिक उपभोक्ता महासङ्घका अध्यक्ष हुनुहुन्छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्ते। यो चाहिँ सामुदायिक यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम चाहिँ ठिक बेठिक कस्तो हो भन्ने लाग्छ? मैले सर्वप्रथम प्रश्न यहीँबाट सुरु गरेँ यहाँलाई। अब म पनि हजुरको अहिले यथार्थ सुनिरहेको छु। विशेष गरी यो लम्कीको चेतना सामुदायिक वनको वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी उपभोक्ताहरूले कसैले राम्रो कसैले नराम्रो भन्ने कुरा गरिरहेछन्। अब हाम्रो सामुदायिक उपभोक्ता महासङ्घको हिसाबले के हो भने यो राम्रो नराम्रो भन्ने भन्दा पनि त्यो निर्णय गर्ने कुरा र उपभोक्ताले बनाएको कार्ययोजना अनुसार काम गर्ने हो। हामी त विशेष गरी व्यवस्था अनुसार जुन कार्यक्रमहरू जुन योजनाहरू लागू हुन्छन् त्यही अनुसार काम गर्नुपर्छ। सामुदायिक उपभोक्ता समूहले कसको मनोमानी, कसैले मौखिक भन्दामा, कसैले दबाब दिँदैमा त्यो अनुसार काम गर्नुहुन्न भन्ने कुरामा हामी प्रश्न छौँ। भनेपछि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम ठिक हो भन्ने त तपाईँहरू विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? हामी यस्तो त सामुदायिक उपभोक्ता महासङ्घले पहिलेदेखि नै वैज्ञानिक वन र दिगो वन व्यवस्थापन, वैज्ञानिक वन भन्दा पनि दिगो वन व्यवस्थापन अन्तर्गत सामुदायिकमा काम गर्नुपर्छ भन्ने अवधारणा अनुसार हामी काम गर्नुपर्छ भन्ने हो। किनभने नेपाल सरकारको नीति बनिसकेपछि, नेपाल सरकारले वनमा नै व्यवस्था गरिसकेपछि, ऐन नियममा ल्याइसकेपछि हामीले यो नराम्रो भन्दा पनि यो विशेष गरी प्राविधिक पाटो हो। किनभने हामीले बोल्ने भन्दा पनि प्राविधिक रूपमा यो ठिक छ भन्ने धेरै ठाउँ, कैलाली जिल्लामा धेरै ठाउँमा लागू भइसकेको छ, किनभने धेरै ठाउँमा काम भइरहेछ। त्यसको नराम्रो पक्ष भनेको अब यो सुशासन, अघि धेरैजना उपभोक्ताजीहरूले भनिराख्नु भएको छ, त्यसमा के अरे पारदर्शिता हुँदैन कि हामीले पाउँदैनौँ कि भन्ने छ। यी कुराहरू पाउनुपर्छ र के अरे हाम्रो प्राविधिक रूपमा बनाएको कार्यान्वयन काम गर्नुपर्छ भन्नेमा हामी प्रश्न छौँ। भनेपछि जे प्रश्नहरू जस्तो अनियमितताका कुराहरू, बजेट अपचलन हुने कुराहरू, माफियाको चाहिँ इन्भल्भमेन्ट हुने र उनीहरूको चाहिँ दादागिरी चल्ने कुराहरू, उपभोक्ताले काठै नपाउने कुराहरू, भोलिको दिनमा चाहिँ सालको रुखै नउम्रिने कुराहरू चाहिँ जुन गरिराख्नु भएको छ त्यो पनि एक हिसाबले जायज चाहिँ हो भन्ने लाग्छ यहाँहरूलाई? हाम्रो भनाइ के हो भने त्यहाँ कार्ययोजना जुन चेतना, अहिले चेतनाकै कुरा गरौँ, अरू पनि छन्। चेतना सामुदायिकको जुन कार्ययोजना वैज्ञानिक वन व्यवस्था अनुसार कार्ययोजना बनाएको छ त्यो प्राविधिक रूपमा बनाएको कारणले जे कार्ययोजना जे उल्लेखित छ त्योभन्दा बाहेकको काम नगरौँ भन्ने हाम्रो भनाइ हो। समग्रतामा मैले यहाँको चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घको मैले अवधारणा बुझेँ। यो कार्यक्रम वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम आफैमा लागू चाहिँ कार्यक्रम बेठिक होइन, तर कार्यान्वयन गर्दाखेरि जे जस्तो ठाउँमा प्रश्न उब्जेको छ त्यो प्रश्न उब्जिन नदिनको लागि त सम्बद्ध पक्षले, सरकारवाला पक्षहरूले ध्यान दिन जरुरी छ भन्ने चाहिँ निष्कर्ष निकाल्दा हुन्छ। हो, अनुगमन र सुशासनको पाटोमा अनिवार्य विचार गर्नुपर्छ र यो कार्यक्रमहरू लागू गर्दाखेरि राम्रो नराम्रो भन्दा पनि जे प्राविधिक रूपमा बनिएको छ त्यसरी काम गरौँ र दायाँ बायाँ गर्ने काम नगरौँ। बहुत एउटा मध्यमार्गी चाहिँ निष्कर्ष यहाँले सुनाउनु भएको छ। यसको लागि हामीसँग थोरै समय छ, समय दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु यहाँलाई। 8:50 भएको छ। 10 मिनटको बिचमा अझै मसँग धेरै मान्छेहरू हुनुहुन्छ। मैले अब लक्ष्मण बटालाजीसँग कुराकानी गर्नुपर्ने हुन्छ। उहाँ चेतना सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ। मैले गोविन्द विष्ट, दिलबहादुर साउद, राजेन्द्र मुडभरी, पुष्कल बमजीसँग पनि कुराकानी गर्छु भनेर भनेको थिएँ। लक्ष्मण बटाला र पुष्कल बमजीसँग मैले दुईजनासँग 5-5 मिनट कुराकानी गर्न चाहिँ सक्षम हुनेछु, त्यो सुविधा छ मसँग।
अन्य व्यक्ति गोविन्द विष्टजी, दिलबहादुर साउद, राजेन्द्र मुडभरीजी सँग कुराकानी गर्न नसकेकोमा म चाहिँ लक्ष्मण बटालाजीको टेलिफोन नम्बर छ, नत्र पुष्कल बमजीलाई सम्पर्क गरिदिनको लागि म अनुरोध गर्दछु। उहाँ चाहिँ चेतना सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ हाम्रो चाहिँ लक्ष्मण बटालाजी। 9848 पुष्कल बमजी सँग हामी सम्पर्क गर्न प्रयास गर्दैछौँ। हजुर यहाँलाई नागरिक सवाल दिनेश एफएम दिनेश खबरको नागरिक सवालमा हार्दिक स्वागत छ। धन्यवाद। हजुर यहाँ चाहिँ लक्ष्मण बटालाजी बोल्नुभयो कि पुष्कल बमजी? म पुष्कल बम हो। पुष्कल बमजी, तपाईँको सामुदायिक वन चाहिँ कुन हो? मेरो तुलसीपुर सामुदायिक वन हो। तुलसीपुर सामुदायिक वनमा कैलाली जिल्लामा सबैभन्दा पहिला वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको हो। 2073 मा हाम्रो अहिले 14 वर्ष हो। 14 वर्षको अनुभवले के भन्छ त? अब सामुदायिक वन आफैमा त्यस्तो नराम्रो चाहिँ होइन, एकदम राम्रो हो सामुदायिक वन। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम राम्रो हो कि होइन, के लाग्छ यहाँलाई? एकदम राम्रो हो, त्यो नराम्रो होइन। त्यसलाई चाहिँ मान्छेहरूले यो तोडमोड गरेर कसैले नराम्रो हो भनेर भन्या होला नि, तर चाहिँ नराम्रो होइन। किन राम्रो हो, किन यसलाई राम्रो भन्नुपर्छ भनेर त तपाईँले भनिदिनु पर्यो। यहाँ चाहिँ नराम्रो भन्छन् भन्ने मान्छेहरू पनि धेरैसँग मैले कुराकानी गरेको छु। तपाईँ राम्रो भन्नेवाला चाहिँ अहिले फेला पर्नु भएको छ। अब मैले चाहिँ किन राम्रो त्यसलाई भन्यो भनेदेखिलाई अब कैलाली जिल्लामा सबभन्दा पहिला 73 सालमा 5 वटा सामुदायिक वनहरू वैज्ञानिक वन व्यवस्थापनमा गएको हो। र त्यो राम्रो कारण के हो त भन्दा त्यहाँ धेरै पुराना बुढा रुखहरू हुने, त्यसको तल चाहिँ नयाँ बिरुवाहरू नयाँ जर्नेसनहरू नआउन सक्ने र विभिन्न किसिमका नराम्रा चिजहरू जो चाहिँ वनमारा चिजहरू, त्यस्तो वनमा चाहिँ काम नदिने चिजहरू, काम नदिने बिरुवाहरू उत्पन्न हुने भएको हुनाले अब त्यो चाहिँ काटीकटान गरेर हामीले त्यसलाई चाहिँ ठिक पारेर सरसफाइ गर्दाखेरि बिरुवा पनि राम्रो आएको र आम्दानीको स्रोत पनि सामुदायिक वनमा भएको अनि आफ्नै सामुदायिक वनका मान्छेहरूले काम पनि पाएको यो कुरा छ सर। तपाईँको यो 4थो वर्षमा, अहिले 5औं वर्षमा हुनुहुन्छ कि 4थो वर्षमा? अहिले 4थो वर्षमा। 4थो वर्षको उसमा अब यो चाहिँ तपाईँले प्रत्येक वर्ष वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रमबाट रुखहरू कटान गर्नुहुन्छ, निश्चित मापदण्ड छ त्यसको। जथाभावी चाहिँ काटिँदैछ, रातारात काटिँदैछ, वन माफियाहरूको चाहिँ हालिमुहाली छ, ठेकदारहरू छन्, त्यहाँ उपभोक्ताहरूले चाहिँ वन पैदावार उपभोग गर्न पाइराखेको छैन भन्ने जो प्रश्नहरू छन् त्यो तुलसीपुरमा पनि लागू भएको छ। त्यस्तै हो, सबै वैज्ञानिक वन कार्यक्रममा माफियाहरूको हालिमुहाली हुन्छ अनि उपभोक्ताहरूले काठै नपाउने अवस्था हुन्छ। होइन, त्यो एकदम गलत कुरा हो। त्यो चाहिँ राम्रो कुरा होइन। हाम्रो सामुदायिक वनको त वैज्ञानिक वन भए पनि सामुदायिक वन भए पनि हाम्रो चाहिँ नीति एउटै हो। त्यसो भए पहिलो प्राथमिकता हामीले जनतालाई दिन्छौँ। जनताले त्यहाँबाट उसलाई आवश्यक परेको दाउरा पनि पाउँछ, घर लगायो भने फर्निचर मतलब यो चाहिँ झ्याल ढोका बनाउन काठ पनि पाउँछ, होइन? दिनुहुन्छ नि तपाईँ? सबै चाहिँ जनताले पहिलो प्राथमिकता जनताहरूले उपभोक्ताले पाउँछ अनि त्यो उपभोक्ताबाट बचेको मात्रै तपाईँ बाहिर बिक्री गर्नुहुन्छ। त्यति मात्र होइन, फेरि चाहिँ उपभोक्ताले लिइसकेपछि 7 दिने सूचना भइसके 10 दिने सूचना छिमेकी छिमेकी चाहिँ गाउँहरूलाई, छिमेकी गाउँपालिका नगरपालिकालाई, जिल्लालाई हामी एउटा सूचना निकाल्छौँ। त्यो सूचना 10 दिने सिद्धिसकेपछि बल्ल मात्र हामी 21 दिने सूचना निकालेर बल्ल ठेकेदारलाई बेच्छौँ। ठेकेदारहरू भनेपछि ठेकेदारहरूलाई सुरुमै प्रवेश गरायो माफियाहरू चाहिँ बिगी भयो भन्ने कुरा चाहिँ यो अतिरञ्जित गरिएको हो त? त्यसो भए अब हाम्रो यतातिर त्यस्तो किसिमको चाहिँ भएको त्यस्तो देखिन्न, होइन? अब कुनै ठाउँमा त्यस्तो चाहिँ भएको छ भनेदेखिलाई उहाँहरूले जान्ने कुराकानी हो। तर चाहिँ मैले ठेकेदारले होइन नि वन बनाउने त, वन त सामुदायिक वनले त्यहाँको उपभोक्ताले साधारण सभा निर्णय गरेर र प्राविधिक सहयोग भनेको सरकारले गर्ने हो। त्यसको लागि चाहिँ कर्मचारीहरू खटाइएका छन्। कर्मचारीहरूले त हाम्रो चाहिँ त्यो एउटा चाहिँ पाटो मात्र उहाँहरूले चाहिँ
त्यो प्राविधिक पक्षलाई मात्रै हेर्नुहुन्छ होला, टाँचा लगाउने आदि इत्यादि कुराहरू, अरू सबै कुरा त सामुदायिक वनकै जिम्मामा हुन्छ होइन? सबै सामुदायिक वनले त्यो हामीहरूले त्यसको मूल्य तोक्ने, अन्य चिज गर्ने, दण्ड जरिमानाका कुराहरू गर्ने सबै सामुदायिक वनकै हुन्छ। कार्यविधि अनुरूप नै सबै कुरा हुन्छ। कार्यविधि भन्दा दायाँ बायाँ गरेर अब यो चाहिँ आर्थिक पाटो कुराहरू, सुशासनका कुराहरूमा समस्या आउन नदिनको लागि तपाईँको सामुदायिक वन उपभोक्ता समितिमा चाहिँ त्यस्तो किचलोहरू जस्तो आर्थिक अपारदर्शिता नै भयो, अध्यक्षले कमायो, कोषाध्यक्षले कमायो, अर्कोले कमायो, यो दलकोले कमायो, ऊ दलकोले कमाएन भन्ने किचलो छ कि छैन? त्यस्तो किसिमको किचलो हाम्रो उसमा चाहिँ छैन। अब भन्नेको चाहिँ मुख समात्न सक्ने कुरा भएन होइन सर? अब जस्तो 4 वर्ष अगाडि रुख काटेको ठाउँमा चाहिँ पुनरुत्पादनको स्थिति के छ? रुखै उम्रिँदैन, सालमा फुलै लागेको छैन। यो कहाँ हुन्छ? ठुलो रुखलाई काटेर सानो रुखलाई पनि त्यसले च्याप्छ, काट्दाखेरि ढलेर भाँच्दिन्छ, अनि भएको बिरुवा पनि मर्छ। यो त सरासर गलत छ भन्नेलाई तपाईँको जवाब, तपाईँको अनुभवले के भन्छ? अब त्यो यस्तो हो सर, अब सधैँभरि साल अहिलेको साल अलिक कम, अहिलेको साल फुलेको छैन। हामीले पनि हिजो पनि हेऱ्यौँ, धेरै ठाउँमा हेऱ्यौँ, कतै कतै चाहिँ फुले जस्तो देखेँ मैले। त्यसो भए उनीहरूले साल फुलेको छैन। अब रुख काट्दाखेरि हामीले सकभर चाहिँ माउ रुखलाई बचाएर काट्ने हो। त्यही पनि माउ रुखलाई काट्दाखेरि पनि कुन हाँगो भाँच्यो, कुन रुखलाई चाहिँ के भयो, त्यो टिप्ने हाम्रो कर्मचारी बसिया हुन्छ त्यहाँ। 10 वर्षको लागि एउटा प्लटलाई 10 वर्षको लागि भाग हालेको हुन्छ। जुन काट्ने रुख हो त्यो रुखभन्दा अर्को रुख काटिन्न। तर माउ रुख कुनै चाहिँ यदि माउ रुखहरू कुनै केही खराब भयो, सुक्न गयो भने त्यसको सट्टा अर्को रुख राख्ने चलन छ। त्यसो भए हुनाले त्यो माउ रुख बनाउँदैन, अर्को रुख चाहिँ काट्ने रुखलाई चाहिँ पनि काटिदिने भन्ने चाहिँ होइन नि त। यो त त्यो त रुखलाई काट्दाखेरि त्यसको त 3 पुस्ता रुखको पनि के अरे 6 पुस्ता हुन्छ भनेर चाहिँ भनि वन प्राविधिकले नै अस्तिको कार्यक्रममा मसँग इन्टरभ्यू गर्दाखेरि नै भन्दैन। मान्छेको 3 पुस्ता हुन्छ, रुखको चाहिँ 6 पुस्ताको विवरण राखेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। कार्यविधिले चाहिँ अब त्यो वैज्ञानिक हिसाबले चाहिँ भनेका कुराहरूलाई मात्रै फलो गर्ने हो, उपभोक्ताले पनि त्यही गर्ने हो भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँ चाहिँ यो तुलसीपुर सामुदायिक वनमा चाहिँ यो कार्यक्रम लागू गरेर सन्तुष्ट, त्यहाँको उपभोक्ता पनि तपाईँ जत्तिकै छ, खुसी छ, राम्रो भइराखेको छ? अहिले हाम्रो सन्तुष्ट भएको छ। हामीले 10 वर्षसम्म चाहिँ सामुदायिक वन बनाएर काम गर्दाखेरि हामीहरूको चाहिँ आम्दानी स्रोतहरू पनि थिएन। अहिले वार्षिक रूपमा कति आम्दानी हुन्छ तपाईँको सामुदायिक वनमा? अहिले हाम्रो सामुदायिक वनमा वार्षिक चाहिँ 73 लाख जति चाहिँ हुन्छ। प्रत्येक वर्ष 73 लाख चाहिँ इन्कम गर्छ र त्यसको चाहिँ खर्च गर्ने पनि एउटा चाहिँ सिस्टममा चाहिँ तपाईँहरूले यो आय आर्जनका सिपमूलक कार्यक्रमहरू लगायत अब विद्यालय विविध ठाउँमा खर्च गरिराख्नु भएको छ। हामी तीन भागमा हामीले विभाजन गरेका छौँ। 25% वन वातावरण, 35% गरिब र 40% पूर्वाधार। हामीले महिला विपन्न, स्वास्थ्य, शिक्षा भनेर रकम राखेका छौँ होइन। हामी त्यो हिसाबले, कानुनी हिसाबले, जुन चाहिँ वैज्ञानिक तरिकाको हिसाबले छ त्यो हिसाबले मात्र भए हामीले काम गर्छौँ, त्योभन्दा अलावा गर्दैन। अब यो चाहिँ भन्ने मान्छेहरूले त के भन्छ, आफूले काम नपाएर पनि कुनै मान्छेले त्यसको विरोध जनाइरहेछ, आफू हुन नपाएर पनि मान्छेहरूले विरोध जनाइरहेछ। त्यो विरोध जनाउनेको चाहिँ धेरै चाहिँ हो, तर चाहिँ यो त्यति नराम्रो चिज चाहिँ वैज्ञानिक वन होइन। यसलाई विधि प्रक्रिया सरकारले बनाएको नीति नियम अनुसार चल्नुपर्छ। हवस्, पुष्कल बमजी, तुलसीपुर सामुदायिक वन जो सबभन्दा पहिला 73 सालमा सामुदायिक के भन्छ यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको समुदायका चाहिँ उपभोक्ता हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग मैले कुराकानी गरेँ। मैले चाहिँ क्षमा माग्नुपर्ने हुन्छ गोविन्द विष्ट, दिलबहादुर साउद, राजेन्द्र मुडभरी र लक्ष्मण बटालाजीलाई हामीले प्रयास गर्दै थियौँ। उहाँले टेलिफोन, उहाँसँग सम्पर्क हुन सकेन। हाम्रो निर्धारित समय 8:59 भएको छ, 9 बजिसकेको छ। भोलि पर्सि हामी बाँकी रहेका व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ र मैले लक्ष्मण बटालाजीसँग पक्कै पनि कुराकानी गर्नुपर्ने हुन्थ्यो, उहाँसँग कुराकानी गर्न सकिनँ। त्यहाँको उपभोक्ता जसको चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू हुन्न भन्ने व्यक्तिहरूका चाहिँ प्रश्नको जवाबमा उहाँसँग पक्कै पनि यसै कार्यक्रमको माध्यमबाट माग्ने प्रयास गर्नेछु अर्को दिन भन्ने म जानकारी गराउन चाहन्छु। मैले जसकोलाई समय दिन्छु भनेर दिन सकेन उहाँहरूसँग म माफी माग्न चाहन्छु र भोलि अर्को विषयवस्तुमा छलफल बहस गर्ने बाचाका साथ प्रविधिमा साथ दिनुहुने कल्पनाजी र नवीनजीलाई धन्यवाद दिँदै, तपाईँहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।